Dear all the viewers, welcome to my YouTube channel Royal Zenith. It's me Ganesh Dhami. I'm back with the next video for class 12 optional English. In this video, I'm going to summarize all the stories of class 12 optional English. Altogether, there are 12 stories and I am giving their short summaries in this video. यो भिडियो निकै नै इम्पोर्टेन्ट हुनेवाला छ किनभने यदि परीक्षामा तपाईहरुलाई क्वेशन आन्सरहरु लेख्न केही पनि आएन, क्वेशनले मागेको चीज लेख्नै आएन भने समरी मात्रै लेखेर पाना भर्ने हो भने पनि केही नम्बर चाहिँ आउँछ। सोचे जस्तो राम्रो नम्बर त नआउला तर समथिङ इज बेटर देन नथिङ। केही पनि नआउनु भन्दा त अलिअलि नम्बर त आउँछ र त्यसले पास हुनलाई एकदम हेल्प गर्छ। जसले क्लास एटेन्ड गर्न सकेन, पुरा लामो खालको समरी पढ्न झ्याउ लाग्यो अथवा सम्झिन सकिएन भने यो छोटो समरीले पोटेटो आन्सरको काम गर्छ। पोटेटोको आन्सर भन्नाले के हो त भने जस्तो सुकै क्वेशन सोधे पनि त्यसलाई मिल्ने खालको हुन्छ। त्यसैले यो भिडियो निकै नै इम्पोर्टेन्ट हुनेवाला छ। यो 12 वटा स्टोरीज र अरु 10 वटा एस्से गरेर जम्मा 22 वटा पाठ भयो। 22 वटा पाठबाट 26 नम्बरको क्वेशनहरु एक्जाममा आउने गर्छ। त्यो 26 वटा क्वेशनहरु के हो त भने तीनटा मल्टिपल चोइस क्वेशन हुन्छ 1-1 नम्बरको र तीनटा सर्ट क्वेशन हुन्छ 5-5 नम्बरको गरेर 15 भयो। त्यो 5 या 15 नम्बर प्लस तीनटा मल्टिपल चोइस क्वेशनको गरेर 18 भयो र एउटा लङ क्वेशन आउँछ 8 नम्बरको 18 + 8 गरेर 26 नम्बरको आउने गर्छ। यो भन्दा पहिला लङ क्वेशन पनि यो स्टोरीबाट सोधिएको छ र यसबाट सोध्ने सम्भावना धेरै नै हुन्छ। त्यसैले यो भिडियो निकै नै इम्पोर्टेन्ट हुनेवाला छ। जसले क्लास एटेन्ड गर्न सकेन, रेगुलर पढ्न सकेन र लङ खालको समरीहरु पढ्न झ्याउ लाग्यो भने यो भिडियोले पास गर्नलाई अलि सहज गर्न सक्छ। लेट्स बिगिन दिस भिडियो विदाउट डिले। Number 1, Brahmadatta and the Banyan deer. This is a story taken from the जातक कथा of the Buddhist people. यो बुद्ध धर्मावलम्बीहरुको जातक कथाबाट लिएको यो बुद्धिस्ट टेल अथवा बुद्धिस्ट कथा हो र यसको सेटिङ चाहिँ बनारस अथवा काशी जसलाई भन्छौं हामी। यो एन्सिएन्ट इन्डिया, अहिले पनि त्यो काशी बनारस भन्ने अझै पनि अस्तित्वमा छ। त्यो ठाउँमा यो घटेको घटना हो। साहित्यमा सेटिङ भन्नाले स्थान र समयलाई भनिन्छ। यो सेटिङ त प्लेस चाहिँ बनारस भयो र टाइम भन्नुपर्दा एन्सिएन्ट टाइममा भयो। यसको मेन क्यारेक्टरहरु ब्रह्मदत्त भनेको बनारसका राजा हुन् नि। बन्यान डियर किङ भनेको बन्यान भनेको मृगको एउटा प्रजाति हो र त्यसको राजा चाहिँ यो बन्यान डियर किङ चाहिँ वास्तवमा गौतम बुद्ध हुन्। गौतम बुद्ध यो राजालाई एउटा पाठ सिकाउनको लागि उनी बन्यान डियरको राजा भएर जन्मेका थिए। त्यसैगरी ब्रान्च डियर भनेको मृगको अर्को प्रजाति र त्यसको राजा छ अर्को मेन क्यारेक्टर। र यसमा अर्को भनेको प्रेग्नान्ट डो भनेको पोथी मृगलाई भनिन्छ अथवा मृगिणी भनौं, हरिण पोथी हरिण, एउटा गर्भवती हरिण पनि यसको पात्र हो। र यसमा थीमहरु यो के को बारेमा छ भने कम्प्यासन, हामीले अरूप्रति दया करुणा, यो कम्प्यासन, पिटी, नन भायोलेन्स भनेको अहिंसा, सेल्फलेसनेस निस्वार्थपन, हार्मोनी, अरूसँग सहिष्णुतासँग मिलेर बाँच्नुपर्ने, अनि कोएक्जिस्टेन्स अफ अल क्रिएचर्स, अनि सम्पूर्ण प्राणीहरु हामी एकापछि सह अस्तित्वमा अरूको अस्तित्वलाई स्वीकार्नुपर्छ, सबैलाई बाँच्न पाउनुपर्छ भन्ने खालको यसको मेन थीमहरु हो। नाउ इट्स समरी। Brahmadatta and the Banyan deer is a Buddhist tale which tells how the human king Brahmadatta gave up hunting and followed the principle of non-violence, learning the lesson of compassion and pity from the Banyan deer. बनारसका राजा ब्रह्मदत्तले बन्यान मृगबाट दया र करुणाको पाठ सिकेपछि उनले शिकार खेल्न छोडेको र अहिंसाको बाटोलाई पछ्याएको कुरा यो कथामा देखाउन खोजिएको छ। द सेटिङ अफ दिस स्टोरी इज बनारस। यो यसको सेटिङ बनारस हो भन्ने कुरा त अघि नै आइसक्यो। Brahmadatta was fond of hunting and eating deer meat. He bothered villagers and destroyed their crops. Villagers made a trap or stockade to capture the herds of deer and help the king for hunting. 2 herds of deer were captured. As the 2 deer kings made a plan to go run by run for being hunted, it was the turn of a pregnant doe one day. Seeing her pathetic condition, Banyan deer, actually he was Gautam Buddha, decided to replace her and sacrifice himself. As the human king, Brahmadatta saw a radiant deer whom he had seen in his dream the previous night in front of him. He asked him why he was there. The Banyan king told Brahmadatta the story of the pregnant doe. From this incident, Brahmadatta was deeply impressed and learned the lesson of pity and compassion. From that day, he decided to spare all living creatures of the land and water. He learned that it was the duty of the king to protect his citizens.
बनारसका राजा ब्रह्मदत्तलाई शिकार खेल्न निकै नै मन पर्थ्यो। उनी मृगको मासु खान पनि एकदमै शौखिन थिए। उनले गाउँलेहरूलाई पनि आफ्नो शिकार खेल्नमा जबरजस्ती बाध्य पारेर व्यापारीहरूलाई पनि जाम भनेर उनले लिन्थे। अनि मृगहरूलाई जनावरहरूलाई लखेट्दै गर्दा खेतबारीमा जान्थे। त्यसले गर्दा त्यो खेतीपाती पनि नष्ट भएको थियो। त्यसैले गाउँलेहरूले एउटा बरु सबै जनावरहरूलाई एउटा गोलो घेरा जस्तो एउटा पासो जस्तो बनाएर भित्र थुन्ने अनि राजाले मन लागेको आफ्नो इच्छाअनुसार मार्छन् भनेर उनीहरूले त्यो प्लान गरे। गाउँलेको योजना अनुसार वरिपरि घेरबार लगाइएको एउटा एरिया बनाइयो र त्यसभित्र जनावरहरूलाई खास गरी 2टा मृगका बथानहरूलाई त्यहाँ थुन्ने काम भयो। अब त्यहाँ मृगहरू बीच एकदम भागाभाग भएको हुनाले उनीहरू आपसमा पनि घाइते हुन थाले। त्यसैले मृगका राजाहरू त्यो बन्यान डियरको राजा र अनि ब्रान्च डियरको राजाहरूले बरु पालै पालो एक एक गरेर जानुपर्छ, राजाले आफ्नो चोइस अनुसार मार्छन् भनेर उनीहरूले प्लान गरे। अनि त्यही अनुसार एक दिन चाहिँ पालो पर्यो एउटा पोथी मृगेडी। पोथी मृग जो गर्भवती थिए त्यो चाहिँ ब्रान्च डियरको ग्रुपबाट थिए। गर्भवती मृगेडीले आफ्नो राजालाई अनुनय विनय गरी म मेरो बच्चालाई जन्माउन चाहन्छु, त्यसपछि मर्न तयार छु भन्ने खालको कुरा गर्दा उसको राजाले एकदमै रुखो व्यवहार गर्यो। त मर्नै पर्छ, तेरो पालो भन्ने खालको कुरा गर्यो। त्यसपछि ऊ चाहिँ फेरि छिमेकी त्यो बन्यान डियरको राजा कहाँ गएर उसले त्यहाँ शरणमा गएर आफ्नो कथा बताए। अनि त्यसपछि बन्यान डियरको राजा जो चाहिँ गौतम बुद्ध थिए त्यो मृग चाहिँ आफै गएर बरु म तिम्रो लागि म मर्छु बहिनी, तिमी 2टा लाइफ छ तिम्रो पेटमा, तिम्रो बच्चा पनि छ, त्यसैले हाम्रो प्लान त एकचोटिमा एउटा लाइफ मात्र मर्ने हो, तिम्रो त 2टा लाइफ छ भन्ने कुरा उसले गर्यो। त्यसपछि त्यो बन्यान डियर आफै गएर ब्रह्मदत्तको अगाडि गएर उभियो, शिर ठाडो पारेर उसको शरीर रेडियन्ट थियो, चम्किलो थियो। अनि त्यो देखेर ब्रह्मदत्त एकदमै छक्क परे। हिजो राति अघिल्लो राति ब्रह्मदत्तको सपनामा पनि एउटा चम्किलो मृग आएको थियो। उनले त्यही मृग आफ्नो आँखा अगाडि देखेपछि उनी छक्क परे र बन्यान डियरले त्यो पोथी मृगको कहानी, उसको दुःखद व्यथा जुन गर्भवती थियो त्यो कहानी सुनाएपछि ब्रह्मदत्तले बल्ल उनले सोचे कि ओहो यो त एउटा राजा भइसकेपछि त आफ्ना जनताहरू सिटिजनहरूको रेस्पोन्सिबिलिटी लिनु, उनलाई प्रोटेक्ट गर्नु त एउटा दायित्व हो, मैले त त्यो गरिनँ, ओहो म त गल्ती गरेर रहेछु भनेर उनले त्यो एउटा दायित्व बोध भयो र एउटा दया र करुणाको पाठ त्यो बन्यान डियरबाट उनले सिके। त्यसपछि त्यो दिनदेखि उनले सम्पूर्ण जल, स्थल र आकाशमा उड्ने सम्पूर्ण चराचुरुङ्गीदेखि लिएर जीव जनावर प्राणीहरूको रक्षा गर्ने, कसैलाई पनि नमार्ने भन्ने उनले प्रण गरे। उनी त्यसपछि नन भायोलेन्स अथवा अहिंसाको पाठ सिकेर उनले त्यो पालन गरे। त्यसपछि यो राजाको ड्युटी भनेको जनताहरूलाई बचाउनु हो भन्ने उनले पाठ सिके। दिस स्टोरी टिचेस द मोरल लेसन द्याट कम्प्यासन एन्ड पिटी सुड बी द बेसिक ह्युमन क्वालिटिज फर द इक्वल एक्जिस्टेन्स अफ अल द क्रिएचर्स। सम्पूर्ण प्राणीहरूको सह अस्तित्वको लागि व्यक्तिहरूमा, मानिसहरूमा दया र करुणाको भावना आउनुपर्छ। यो नै मानवहरूको न्यूनतम मूल्य हुनुपर्छ, मान्छेमा यो गुण हुनुपर्छ भनेर यो कथाले सिकाउन खोजेको हो। इट डिल्स विथ द थिम्स सच एज कम्प्यासन, पिटी, नन भायोलेन्स, सेल्फलेसनेस, हार्मोनी, को एक्जिस्टेन्स अफ अल क्रिएचर्स भन्ने कुरा यसको थिम हो, जुन चाहिँ मैले सुरुवातमा भनिसकेँ। नम्बर 2, किङ ओडिन्स विजडम अर कस्ट अफ विजडम। दिस स्टोरी इज टेकन फ्रम नर्स मिथोलोजी। मिथोलोजी भनेको पौराणिक कथाहरूलाई भनिन्छ जुन चाहिँ पहिलेदेखि प्रचलनमा रहेका हुन्छन्। भगवानका, मानिसका, राक्षसका कहानीहरू हुन्छन्, त्यसलाई भनिन्छ नर्स मिथोलोजी। र यो उत्तरी जर्मनी र नर्वे, स्विडेन र डेनमार्कका मानिसहरूमा यो विश्वास चाहिँ जनताहरूमा, त्यहाँका मानिसहरूमा यो कथा त्यहाँ प्रचलनमा छ। नर्स मिथोलोजी अनुसार यो ब्रह्माण्डमा 9वटा संसारहरू, 9वटा वर्ल्डहरू छन्। त्यो 9वटा वर्ल्ड मध्ये यहाँ 3वटा वर्ल्डलाई मात्रै म यहाँ मेन्सन गरेको छु। सेटिङ कहाँ कहाँ हुन्छ त भने अस्गार्ड भनेको भगवानहरूको संसार, मिडगार्ड भनेको मानिसहरूको संसार र जोटुनहाइम भनेको राक्षसहरूको संसार। यो 3टा ठाउँमा यो घटना घट्छ। यसको मुख्य पात्रहरूमा किङ ओडिन, राजा ओडिन हुन्। उनी भगवानहरूका राजा हुन्। हि इज द किङ अफ द गड र एल्डेस्ट अफ द गड। भगवानहरूको जेठो व्यक्ति राजा हुन् उनी किङ ओडिन। उनलाई किङ ओडिन अलफादर पनि भनिन्छ। त्यसै गरी मिमिर भनेको एउटा कुवा छ, ज्ञानको कुवा छ, त्यो ज्ञानको कुवाको ऊ चाहिँ सुरक्षा गार्ड हो। मिमिर एउटा राक्षस हो। त्यसै गरी एउटा भापथ्रुडनर भन्ने एउटा राक्षस पनि छ, त्यो त्यति इम्पोर्टेन्ट छैन। र यसको थिमहरू भनेको ज्ञान, विजडम, नलेज, स्याक्रिफाइस, बलिदानी, यस्ता चिजहरू यसको थिमहरू हो। र नाउ यसको समरी। King Odin's wisdom is a Norse myth that tells the story of how King Odin became the wisest of all the gods. The story begins with King Odin seeking wisdom and knowledge from the wise giant Mimir. यो कथामा भगवानहरूका राजा किङ ओडिनले ज्ञान प्राप्तको लागि कस्तो खालको त्याग गर्नु परेको थियो भन्ने कुरा देखाउन खोजिएको छ। उनले ज्ञान प्राप्तको लागि ज्ञानको कुवा, मिमिर्स वेल भन्ने छ एउटा ज्ञानको कुवा जसको मालिक चाहिँ मिमिर हो,
त्यो कुवाबाट पानी पिएर ज्ञान प्राप्त गर्नको लागि उनले दाहिने आँखा चढाउनु परेको थियो। त्यो त्यागलाई यहाँ देखाउन खोजिएको छ। अन द वे टु जोटुनहेम, Odin proves his wisdom and intelligence by winning a contest against a giant who challenges him to a game of riddles. The giant asks Odin a series of difficult riddles, but Odin is able to answer them all correctly. The giant tells Odin that the only way to gain his wisdom is to sacrifice his right eye in a mimir's well. Odin does so and gains the knowledge and wisdom he seeks. ओडिनले आफ्ना दुईटा दूत कौवाहरूबाट के सुने भने जोटुनहेम अर्थात् राक्षसहरूको संसारमा एउटा कुवा छ, त्यो ज्ञानको कुवाबाट पानी पियो भने मान्छे त्रिकालदर्शी, वर्तमान भूत र भविष्यको बारेमा उसले जान्ने गर्छ भनेर समाचार सुने। त्यसपछि आफू पनि त्यो ज्ञान प्राप्त गर्नको लागि आफ्नो संसार असगाडबाट मिडगाड हुँदै जोटुनहेम राक्षसको संसारतिर त्यो ज्ञानको कुवातिर यात्रा गरिरहेका थिए। भेष परिवर्तन गरेर आफ्नो रूप अर्कै धारण गरेर गइरहेका थिए। बाटोमा उनको भेट एउटा राक्षससँग, जायन्ट भनेको राक्षससँग उनको भेट भयो। त्यो राक्षस पनि एकदमै ट्यालेन्ट थियो। उसले अरूलाई रिडलहरू, कन्फ्युजिङ क्वेसनहरू, गाउँखाने कथा जस्ता क्वेसनहरू सोध्थ्यो। यदि बताउन सकेन भने उनीहरूको घाँटी काटिदिन्थ्यो। त्यस्तै ओडिनलाई पनि उसले सोध्यो र ओडिनले पनि त्यो राक्षसलाई सोधे। ओडिनले राक्षसको रिडलको आन्सर सजिलै दिए, तर राक्षसले चाहिँ ओडिनको एउटा आन्सर दिन सकेन। त्यसैले अनि ओडिनले सोधे, ज्ञानको कुवाबाट पानी पिउन के तिर्नुपर्छ भनेर सोद्धा अनि त्यो राक्षसले भन्यो, तपाईँको दाहिने आँखा चढाउनु पर्छ भनेर उसले भन्यो। त्यसपछि ओडिन त्यो मिमिर सुवेल, त्यो ज्ञानको कुवामा डाइरेक्ट गए, जसको मालिक अथवा त्यहाँको सुरक्षाकर्मी, त्यसको इन्चार्ज त्यो मिमिर थियो। मिमिरलाई प्रणाम गरे। त्यसपछि उनले आफ्नो दाहिने आँखा चढाउन तयार रहेको कुरा बताएपछि उसले एउटा सिङमा पानी भरेर दियो। घटघट पिएपछि अनि सबै त्रिकालदर्शी भए उनी किङ ओडिन चाहिँ। अनि त्यो ज्ञानको बदलामा उनले आफ्नो दाहिने आँखा झिकेर दिए र त्यो आँखा चाहिँ मिमिरले त्यो ज्ञानको कुवामा फाल्यो। त्यो त्यहीँ तैरिरहेको थियो। त्यो फेदमा गएर बस्यो तल। द स्टोरी हाइलाइट्स द इम्पोर्टेन्स अफ विजडम एन्ड नलेज एन्ड द सेक्रिफाइस वान मस्ट मेक टु अब्टेन देम। र यो कथाले देखाउन खोजेको के हो भने ज्ञान भन्ने चिज सस्तो मूल्यमा प्राप्त हुँदैन। यसको लागि त्याग, तपस्या र बलिदान, एकदमै कडा मेहनत गर्नुपर्छ भन्ने कुरा यो स्टोरीको मुख्य सन्देश हो। इट अल्सो एम्फसाइजेस द पावर अफ इन्टेलिजेन्स एन्ड द एबिलिटी टु आउट स्मार्ट वान्स ओपोनेन्ट्स। र आफ्ना दुश्मनहरूलाई, विपक्षीहरूलाई कसरी उनीहरूलाई उल्लु बनाउनु पर्छ, त्यो इन्टेलिजेन्स हामीमा हुनुपर्छ भन्ने कुरा पनि भन्न खोजेको यसले। ओभरअल द स्टोरी टिचेस द इम्पोर्टेन्स अफ सिकिङ नलेज एन्ड युजिङ वान्स इन्टेलिजेन्स टु सल्भ प्रब्लम्स एन्ड ओभरकम च्यालेन्जेस। र हामीले आफ्नो इन्टेलिजेन्सलाई, विजडम प्राप्त गरेर, इन्टेलिजेन्स पनि प्रयोग गरेर हामीले समस्याहरूको समाधान गर्नुपर्छ भन्ने कुरा यो पाठको सन्देश हो। नम्बर 3, दिस इज अ स्टोरी बाई जेनेट क्रिस्टिन आर्मस्ट्रङ। उनी चाहिँ क्यानेडियन राइटर हुन् र यसको सेटिङ ओकनागन क्यानाडा ड्युरिङ द कोलोनियल पिरियड। साम्राज्यवादको समयमा अर्काको देशमा गएर आफ्नो राज्य चलाउने, अरूलाई कन्ट्रोलमा राख्ने त्यो जुन चलन थियो त्यसलाई कोलोनियल पिरियड अथवा त्यसलाई कोलोनियलिजम भनिन्छ। र ओकनागन, क्यानाडाको ओकनागनमा चाहिँ त्यहाँ गोरा जातिका मान्छेहरूले आएर त्यहाँ शासन चलाए, त्यहाँका स्थानीय मान्छेहरूलाई कन्ट्रोल गरिरहेका थिए। त्यो बेलामा यो घटना घट्छ। मेन क्यारेक्टर्सहरू चाहिँ यसको क्युटी हो र यसको मुख्य थिमहरू भनेको कल्चरल आइडेन्टिटी, मान्छेको सांस्कृतिक पहिचान, कोलोनियलिजम भनेको साम्राज्यवाद, एलिनेसन भनेको एक्लोपन, माइग्रेसन, बसाइसराई, ट्रेडिसन भर्सेस चेन्ज र पहिलेदेखि चलिआएको चलन र परिवर्तन, अनि रिबेलन अर प्रोटेस्ट भनेको विद्रोह, लस अफ इन्डिजिनियस लाइफस्टाइल भनेको आदिवासी मानिसहरूको जुन जीवनशैली छ त्यसको चाहिँ लोप भएको छ, त्यो कुराहरू यसमा देखाउन खोजिएको छ। नाउ इट्स समरी। दिस इज अ स्टोरी by Janet Christine Armstrong is a short story which takes place in Okanagan, Canada. It shows how the arrival of the colonizers has ruined and killed the culture of the Okanagan people. The main character of this story is Coyote, which is the personification of an animal, coyote. यो कथा एन्टी कोलोनियल कथा हो, अर्थात् साम्राज्यवाद विरोधी कथा हो। यसमा चाहिँ ओकनागन क्यानाडामा विदेशी कोलोनाइजरहरू, कोलोनाइजर भनेको साम्राज्यवादीहरू, आफ्नो साम्राज्य विस्तार गर्दै गर्दै जानेलाई साम्राज्यवादी भनिन्छ। तिनीहरूको आगमनले त्यहाँको स्थानीय संस्कृति, त्यहाँको आदिवासीहरूको जुन जीवनशैली थियो त्यसमा परिवर्तन आयो। त्यसले गर्दा त्यहाँ चेन्ज आयो, जुन लोप भयो भन्ने कुरा यसमा दुःख मनाउन खोजिएको छ। र यसको मुख्य पात्र भनेको क्योटी। क्योटी भनेको चाहिँ एउटा कयोटी भनेको एउटा ब्वाँसो जस्तो एउटा मांसाहारी जनावर हो। त्यसलाई चाहिँ मान्छे जस्तै यहाँ मानवीयकरण गरेर त्यो मान्छे जस्तै बोलिरहेको छ, मान्छे जस्तै ऊ हिँडिरहेको छ, मान्छे जस्तै व्यवहार देखाइरहेको छ। त्यो चाहिँ यहाँ मुख्य पात्र हो। After the arrival of the white colonizers, many things have changed. They have built dams blocking the free flow of salmons, destroyed forests, defecated everywhere and polluted.
The Okanagan people have also followed their food habits, due to which they are lean, thin, weak and deformed. New generation of the Okanagan people has accepted the hegemony of the shallow people or colonizer. Native Okanagan people have been suppressed and tempted by giving job or food. ओकनागन क्यानाडामा विदेशी अथवा ती व्हाइट पिपलहरू युरोपियनहरू कोलोनाइजरहरू आएपछि त्यहाँ धेरै परिवर्तनहरू भयो। उनीहरूले खोलामा ड्याम बनाइदिए। ड्याम अग्ला अग्ला भएर त्यहाँ माछाहरू तलमाथि गर्न सकेनन्। साल्मन भन्ने माछाहरू जो ती माछाहरू खाएर बस्ने आदिवासीहरू थिए तिनीहरू खान पाउने भएनन्। अब ती माछाहरू नै तलमाथि त्यो ड्यामले गर्दा ब्लक भयो, उनीहरूको फ्री फ्लो हुन सकेन। त्यसैगरी त्यहाँ धेरै परिवर्तनहरू भए। ती व्हाइट पिपलहरू आएर उनीहरूका मोडर्न हाउसमा त्यहाँका पुराना आदिवासीहरू बस्न थाले। उनीहरूको जुन पुरानो शैली थियो, वासस्थानको शैली थियो, माछा मारेर खाने जुन फिरन्ते जुन जीवन थियो त्यो त्यसमा एकदमै परिवर्तन आयो। अनि व्हाइट पिपलको जुन खाने शैलीले गर्दा त्यही स्टाइललाई फलो गर्दा ओकनागनका आदिवासीहरू पनि एकदमै दुब्ला पातला, ख्याउटे, रोगी अनि कुरूप खालका उनीहरूका शरीर हुन थाले। उनीहरूको जुन पहिलेको प्राकृतिक जीवनशैली थियो त्यो एकदमै राम्रो थियो भन्न खोजिएको हो। अनि ती विदेशीहरू कोलोनाइजरहरू आएपछि उनीहरूले जङ्गल विनाश गर्ने, जताततै डिफिकेट अर्थात् उनीहरूले खुल्ला दिशा गर्ने, जताततै फोहोर गर्ने, पोल्युट गर्ने, वातावरणलाई एक्सप्लोइट गर्ने कुराहरू गरे। यो कुरामा क्योटीले दुःख मनाइरहेको छ। त्यहाँका आदिवासीहरूले आफ्नो ल्याङ्ग्वेज र कल्चर भुलिसकेका छन्। उनीहरूले स्यालो पिपल अर्थात् कोलोनाइजरहरूको भाषा उनीहरूले बोल्छन् र त्यहाँका नयाँ पुस्ताहरूले त्यो कोलोनाइजरहरूको दादागिरी, उनीहरूको नेतृत्वलाई स्वीकार गरिसकेका छन्। हेजेमनी भनेको त्यो उनीहरूको नेतृत्वलाई यो ओकनागनका आदिवासीहरूले स्वीकारिसकेका छन्। विरोध गर्न उनीहरू तयार छैनन्। उल्टै सम्झाउने हो भने उल्टै गाली गर्छन् उनीहरूले। तर ती ओकनागन पिपलहरूलाई कोलोनाइजरहरूले सप्रेस अर्थात् दमन गरिरहेका छन्। उनीहरूलाई टेम्प्टेड भनेको लोभ देखाएका छन्। के को लोभ त भने खाद्यान्न र जागिरहरूको जो लोभ देखाएर उनीहरूले तिनीहरूलाई आफ्नो कन्ट्रोलमा राखिरहेका छन्। त्यसैले त्यहाँका आदिवासीहरू बोल्नै सक्दैनन् उनीहरूको विरुद्धमा। क्योटी फिल्स स्याड एट द लस अफ नेटिभ कल्चर, ल्याङ्ग्वेज एन्ड ट्रेडिसन। धेरै वर्षपछि क्योटी आएको छ र त्यहाँ सम्पूर्ण परिवर्तनहरू देखेर त्यहाँको जुन भाषा, जीवनशैली, चालचलन जुन त्यो लोप भएको छ त्यसमा उसले दुःख मानिरहेको छ। हे मिट्स अ फ्यु पिपल हु आर ल्यामेन्टिङ द लस अफ कल्चर। त्यहाँ केही मान्छेहरू, केही वृद्धहरू, केही मान्छेहरू मात्रै त्यहाँ पुरानो संस्कार संस्कृति लोप भएकोमा दुःख मानेका छन्। अरूले चाहिँ त्यो ज्ञान नै प्राप्त गरेका छैनन्। फाइनल्ली दे फर्म अ ग्रुप अफ कोलोनियल रेसिस्टेन्स, दे डिसाइड टु डिस्ट्रोय द डेम्स। अनि त्यसपछि यो क्योटी भन्ने यो जनावर अनि त्यहाँको एउटी वृद्ध महिला, अरू केही मानिसहरू मिलेर अब यो बाँदरलाई भत्काउँछौँ, हामी आफ्नो पुरानो जीवनशैली जुन हाम्रो पुर्खाहरूको थियो त्यसमा फर्किन्छौँ भनेर उनीहरूले त्यो साम्राज्यवादीहरूको विरुद्धमा रेसिस्टेन्स भनेको विरोध गर्नु अथवा त्यसलाई प्रतिरोध गर्नु उनीहरू एउटा ग्रुप बनाउँछन्। दिस स्टोरी डिल्स विथ द लस अफ इन्डिजिनियस कल्चर आफ्टर द अराइभल अफ कोलोनाइजर्स एन्ड एक्सप्लोर्स द थिम अफ कल्चरल आइडेन्टिटी, colonialism, alienation, migration, tradition versus change, rebellion or protest, loss of indigenous lifestyle. It sheds light on the struggle of indigenous people in Canada and the importance of preserving cultural heritages. समग्रमा भन्नुपर्दा यो कथा विदेशी साम्राज्यवादीहरूको आगमनले गर्दा त्यहाँको लोकल कल्चरमा आदिवासीहरूको जुन कल्चरल हेरिटेज जुन लस भएको छ, त्यो गुमेको छ, त्यसको दुःखद अवस्था क्यानाडाको जुन आदिवासीहरूको उनीहरूको सङ्घर्षलाई यहाँ देखाउन खोजिएको छ। यो थिमहरू त मैले अघि नै डिस्कस गरिसकेँ सुरुवातमै। नम्बर 4, पल्स केस विच इज रिटन बाई विल्ला क्याथर। विल्ला क्याथर चाहिँ अमेरिकन राइटर हुन्। पल भनेको यहाँ मुख्य पात्र हो र पलको केसलाई, पलको केही मुद्दा मामला इस्यु, उसँग केही समस्या छ त्यसलाई यहाँ केस भन्न खोजिएको हो। यसको सेटिङ चाहिँ अमेरिकाको नेब्रास्का र न्युयोर्क हो र मेन क्यारेक्टर यहाँ पल भन्ने एउटा स्कुलले विद्यार्थी हो र यसको थिमहरू भनेको एलिनेसन भनेको लोनलीनेस अर एक्लोपन, अनि एडिक्टिभ नेचर अफ आर्ट। अनि कला सङ्गीतले हामीलाई एकदमै एडिक्टिभ गराउँछ, हामी त्यो प्रति एकदमै ज्यानै फाल्ने स्थितिमा आउँछौँ, त्यो एडिक्टिभ नेचर। अनि डे ड्रिम भर्सेस रियालिटी, मान्छेको दिवा सपना देख्नु र वास्तविकता जीवन चाहिँ फरक छ भन्ने कुरा यसमा देखाउन खोजेको छ। अनि अब्सेसन फर मनी, अनि पैसाको लागि अत्यन्तै पछि लाग्ने, पैसा नै सबै हो भन्ने खालको एउटा सोच हुन्छ, त्यसलाई अब्सेसन फर मनी भनिन्छ। अनि कन्फर्मिटी भर्सेस इन्डिभिजुअलिटी, कन्फर्मिटी भनेको समाजले भन्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने एउटा सोच छ, तर इन्डिभिजुअलिटी भनेको व्यक्तिले आफै रमाउन खोज्छ, आफ्नो पर्सनल लाइफमा इन्जोय गर्न खोज्छ, त्यसलाई इन्डिभिजुअलिटी भनिएको। र यसको समरी,
Paul's Case is a short story by Willa Cather. It deals with the life of a young schoolboy named Paul, who is unhappy with his middle-class life in Pittsburgh. Paul feels disconnected from his family and friends and spends his time dreaming of a glamorous and extravagant lifestyle, which he believes can only be achieved through wealth or money. Paul's Case भन्ने कथा चाहिँ एउटा स्कुले केटा पल भन्ने विद्यार्थीको बारेमा छ। ऊ खुसी छैन, ऊ अनह्याप्पी छ, ऊ मध्यमवर्गीय परिवारको हो र नेब्रास्काको पिट्सबर्ग भन्ने ठाउँमा ऊ बस्छ र ऊ आफ्नो परिवारहरूसँग पनि त्यति मेलमिलाप राम्रो सम्बन्ध भयो जस्तो लाग्दैन। उसले चाहिँ डे ड्रिमिङ दिवा सपना देख्छ के कस्तो भने एकदमै ग्ल्यामरस आकर्षक सेलिब्रिटीहरूको हिरो हिरोइनको जस्तो जीवन जिउने अनि एक्स्ट्रा भ्यागेन्ट लाइफस्टाइल भनेको एकदमै तडक भडक र फजुल खर्च गर्ने खालको जीवन जिउन चाहन्छ। अनि उसले सोध्छ कि यो सम्पूर्ण यो तडक भडक र एक्स्ट्रा भ्यागेन्ट ग्ल्यामरस लाइफ चाहिँ पैसाबाट मात्रै सम्भव छ, त्यो पैसा नै सबैभन्दा ठुलो कुरा हो, यही नै चाहिन्छ भन्ने खालको उसको सोचाइ छ। पैसाले नै सबै खुसी मिल्छ भन्ने खालको उसको सोचाइ छ। He becomes obsessed with the arts and spends time with theater people, leading him to be expelled from school. उसले धेरै जसो समय थिएटरमा अथवा त्यो ओपेरा म्युजिसियनहरूले सङ्गीतकारहरूले त्यहाँ प्रस्तुति दिने ठाउँ छ, त्यो थिएटरमा उसले काम गर्छ। धेरै जसो समय उसले त्यहीँ बिताउँछ। उसलाई स्कुल जान मन पनि लाग्दैन। ऊ चाहिँ आर्ट त्यो म्युजिकमा एकदमै झुमेको छ, अब्सेस्ड भएको छ, त्यो प्रति एकदमै लगाव भएको छ, त्यसलाई भनिन्छ अब्सेसन। र उसले झुट पनि बोल्छ कि म त एकदम फेमस सेलिब्रिटीहरूसँग मेरो चिनजान छ, यहाँ छ त्यहाँ छ भनेर साथीहरूलाई गफ दिन्छ। त्यसले गर्दा स्कुलबाट पनि उसलाई एक्सपेल अर्थात् रेस्टिकेट गरिन्छ, स्कुलबाट निकाला गरिन्छ। ही स्टिल्स मनी फ्रम हिज न्यू जब एन्ड रन्स अवे टु न्युयोर्क सिटी where he spends all of his stolen money on a lavish hotel room, new clothes and a night of partying. उसलाई त्यो थिएटरको जागिरबाट पनि उसको बाउले निकाला गरेर अर्को जागिरमा लगाइदिन्छन्। त्यो जागिरबाट उसले $1000 चोरेर न्युयोर्क जान्छ। त्यहाँ गएपछि उसले नयाँ नयाँ कपडाहरू, होटेलको एकदमै लग्जरियस रुम बुक गर्छ। त्यसपछि उसले त्यहाँ यताउता दृश्यहरू घुम्ने अनि एलए युनिभर्सिटीबाट आएको एउटा केटा साथीसँग उसको भेट हुन्छ। त्यससँग पनि रातभरि न्युयोर्क घुम्ने अनि रातमा पार्टी गर्ने, रक्सी पिउने उसले गर्छ, रमाइलो गर्छ न्युयोर्कमा। Paul's theft is eventually published by the newspaper and he returns to Pittsburgh. त्यसपछि उसको चोरीको बारेमा अनि समाचारमा पनि पत्रिकामा पनि समाचार छापिन्छ। त्यसपछि अब उसको बुवा पनि आफ्नो खोजीमा आएको कुरा उसले पत्रिका मार्फत थाहा पाएपछि ऊ घर फर्किने निर्णय गर्छ, किनकि एक हप्तापछि उसको पैसा सबै सिद्धिसकेको थियो। अन द वे Paul decides to end his life then to return to the same old boring life. अनि बाटोमा फर्किँदै गर्दा उसले अब त्यो पुरानो बोरिङ जिन्दगीमा फर्किनु भन्दा त बरु मरौँ भनेर उसले सोध्छ। अनि त्यसपछि he jumps in front of a moving train and dies. अनि उताबाट आइरहेको ट्रेनको अगाडि त्यो ट्रेनको लिकमा, ट्रेन वेमा अनि आफूले जम्प गर्छ अनि ट्रेनले कुल्चेर उसको मृत्यु हुन्छ। द स्टोरी हाइलाइट्स द डेन्जर्स अफ डिस्कनेक्टिङ वान सेल्फ फ्रम रियालिटी एन्ड द इम्पोर्टेन्स अफ फाइन्डिङ मिनिङ इन वान्स लाइफ। यो कथाले हामीले जीवनमा आफ्नो वास्तविकताबाट भाग्नुहुन्न, वास्तविकतामा जिउनुपर्छ। वास्तविकतामा नजिएर दिवा सपनामा रमाउँदा त्यसले खतरा निम्त्याउँछ अनि जीवनको अर्थ खोज्दा त्यसले पनि क्षति बेहोर्न पर्न सक्छ भन्ने खालकोले मेसेज दिन खोजेको यो स्टोरीले। नम्बर 5 द थ्री स्टुडेन्ट्स बाई सर आर्थर क्यानन डोयल। सर आर्थर क्यानन डोयल चाहिँ स्कटिस राइटर हुन्। यो कथाको वास्तविक सुरुवातमा चाहिँ यसको टाइटल चाहिँ द एडभेन्चर अफ थ्री स्टुडेन्ट्स भनेर थियो, तर यहाँ चाहिँ छुट्याएर राखिएको छ। यसको सेटिङ, यसको स्थान त कहाँ हुन्छ भने अ युनिभर्सिटी बिल्डिङ इन एन अनन्याम्ड सिटी इन 1895। यो 1895 को घटना हो र कुनै एउटा नाम नदिएको सहरको, एउटा नाम पनि नदिएको एउटा युनिभर्सिटीको, विश्वविद्यालयको अथवा कलेजको बिल्डिङमा यो घटनाहरू घट्छ। मेन क्यारेक्टरहरू चाहिँ सर्लक होम्स भन्ने एउटा जासुस अथवा डिटेक्टिभ हो, अनि उसको साथी वाटसन भन्ने हिज फ्रेन्ड चाहिँ वाटसन हो र एकजना प्रोफेसर छ, उसको पेपर हराएको छ। अनि 3 जना विद्यार्थीहरू गिलक्रिस्ट, दौलत र माइल्स भन्ने 3 जना विद्यार्थीहरू चाहिँ यिनीहरू चाहिँ यसको पात्रहरू हुन्। अनि यसको थिमहरू भनेको क्राइम, अपराध भएको छ, चिटिङ अथवा चोरी, इन्भेस्टिगेसन त्यसको अपराध अनुसन्धान, अनि सस्पेन्स भनेको एकदमै के होला कस्तो होला भन्ने खालको एउटा कन्फ्युजन क्रिएट गर्ने खालको, लोयल्टी भनेको इमान्दारिता, डिसअनेस्टी भनेको बदमासी अथवा बेइमानी, जस्टिस भनेको न्याय, यिनीहरू चाहिँ यसको थिमहरू हो। र यसको समरी न हो
The Three Students is a short story written by Sir Arthur Conan Doyle featuring detective Sherlock Holmes and his companion Dr. John Watson. यो कथा चाहिँ एकदमै यो डिटेक्टिभ स्टोरी हो। यो जासुस डिटेक्टिभ भनेको जासुस सम्बन्धी कथा हो र यसमा मुख्य क्यारेक्टरहरू चाहिँ यो सर्लक होम्स भन्ने चाहिँ यो सर आर्थर केनन डोयलको एकदमै प्रसिद्ध पात्र हो। शेरलक होम्स भन्ने इमेजिनरी पात्र र अनि उनको साथी जोन वाटसन भन्ने चाहिँ यसको पात्रहरू हुन्। द स्टोरी टेक्स प्लेस एट अ कलेज वेयर अ स्कलरसिप एक्जाम इज अबाउट टु टेक प्लेस बट वान अफ द एक्जामिनर्स डिस्कभर्स द्याट समन हैज ट्राइड टु गेन एक्सेस टु द एक्जाम क्वेसन्स। यो कथामा के घटना हुन्छ भने छात्रवृत्तिको परीक्षा हुन लागिरहेको अघिल्लो दिन क्वेसन पेपर हराएको छ, चोरी भएको छ अनि त्यो समस्या लिएर त्यो एकजना लेक्चरर पेपर बनाउने मान्छे चाहिँ अनुसन्धान गर्दिन पर्यो भनेर सर्लक होम्सकोमा आउँछ। द थ्री मेन सस्पेक्ट आर ओन्ली स्टुडेन्ट्स हु ह्याड एक्सेस टु द एक्जाम पेपर्स एन्ड दे आर अल इक्वल्ली ट्यालेन्टेड। अनि तीनजना विद्यार्थीहरू त्यो लेक्चररको अथवा प्रोफेसरको पेपर बनाउने प्रोफेसरको बस्ने बिल्डिङमै त्यही माथि तीनजना बस्छन्। उनीहरू पनि ट्यालेन्ट छन्। उनीहरू शङ्काको घेरामा छन् त्यो पेपर हराएपछि। Sherlock Holmes is called in to solve the case and using his keen observational skills and deductive reasoning, he is able to identify the culprit. अब त्यो समस्या बाहिर गयो भने त एकदमै बेइज्जत हुन्छ, पुलिसमा जानु भएन। अब त्यो कलेजको एउटा प्रेस्टिजको हिसाबले पनि एक्जामको पेपर बाहिरिनु राम्रो होइन। त्यही हिसाबले भित्रभित्रै सल्भ गर्नको लागि सर्लक होम्सलाई बोलाइन्छ। त्यो प्रोफेसरले बोलाउँछन् र समाधानको लागि उनले बोलाउँछन्। अनि त्यो शेरलक होम्सको जुन एकदमै हरेक वस्तुलाई निहाल्ने कला, उनको डिडक्टिभ रिजनिङ अथवा यसलाई निगमनात्मक जुन तर्क छ अर्थात् त्यो घटना वस्तुलाई निहालेर केलाउँदै सम्पूर्ण पत्ता लगाउने उनको जुन कला छ त्यसले गर्दा त्यो दोषीलाई समात्न सफल भइन्छ। त वास्तवमा कसले चोरेको त थियो भने इनफ्याक्ट व्हेन द प्रोफेसर ह्याड लेफ्ट द की एट हिज डोर एन एथलेट बोय गिलक्रिस्ट ह्याड इन्टर्ड द रूम एन्ड कपिड द पेपर इन प्रोफेसर्स एब्सेन्स। जब प्रोफेसर चाहिँ साथीको घरमा चिया खान अथवा केही कामको लागि बाहिर निस्केका थिए त्यो बेलामा उनले ढोकामा चाबी बिर्से। त्यही बेलामा त्यो अग्लो केटा जुन खेलाडी एथलेट पनि हो, ऊ गेम खेल्छ, अनि उसले ढोकामा चाबी देख्यो, अग्लो झ्यालको सिसाबाट भित्र टेबलमा पेपर देख्यो। त्यसपछि अनि त्यो भित्र प्रवेश गरेर उसले त्यो भोलि जुन पेपर थियो स्कलरसिपको एक्जाम, ग्रिक ल्याङ्ग्वेजको जुन एक्जाम थियो त्यो पेपर उसले कपी गर्यो, चोर्यो। पेन्सिलको टुक्राहरू त्यहाँ थियो। उसको खुट्टाबाट गेम खेलेर आएको हुँदा त्यो स्पोर्ट्स सुजको जुन माटो अनि काठको धुलो त्यहाँ लङ जम्पबाट जम्प गरेर आएको हुनाले त्यो धुलो खसेको थियो त्यहाँभित्र। त्यो सम्पूर्ण वस्तुहरू अध्ययन गर्दा यसरी गिलक्रिस्ट नै चोर हो भन्ने कुरा उनले पत्ता लगाएका थिए। एज द प्रोफेसर रिटर्न हि वाज हाइडिङ बिहाइन्ड द कर्टेन। खासमा जब प्रोफेसर अब बाहिर गएर फर्किँदाखेरि भित्रै थियो त्यो चोर गिलक्रिस्ट। अनि ऊ प्रोफेसर भित्र आइसकेपछि ऊ पर्दा पछाडि लुकेको थियो। गिलक्रिस्ट फादर्स फर्मर सर्भेन्ट ब्यानिस्टर वाज नाउ प्रोफेसर सर्भेन्ट। ही अल्सो ह्याड ट्राइड टु हाइड गिलक्रिस्ट क्राइम। यो गिलक्रिस्टको बुवाको पहिलाको एउटा नोकर ब्यानिस्टर भन्ने अहिले प्रोफेसरकोमा काम गर्थ्यो, प्रोफेसरको नोकर बनेको थियो। तर ऊ अझै पनि आफ्नो पुरानो मालिकको छोराप्रति वफादार थियो, ऊ लोयल थियो। त्यसैले अहिले गिलक्रिस्टको क्राइमलाई उसले लुकाउने कोसिस गरिरहेको थियो। ऊ पर्दा पछाडि लुकेको बेलामा अनि त्यहाँ पन्जा खसेको थियो, पन्जा ढाक्नको लागि पनि ऊ त्यहाँ पल्टेको कोठामा नाटक गरिरहेको थियो। मोरओभर ब्यानिस्टर ह्याड सजेस्टेड गिलक्रिस्ट नट appearing the exam. At last गिलक्रिस्ट went to Africa and Holmes wished him good luck. र गिलक्रिस्टको बुवाको नोकर पुरानो ब्यानिस्टर जो चाहिँ अहिले कलेजको त्यो प्रोफेसरको नोकर थियो, उसले चाहिँ त्यो गल्ती त लुकाएको थियो तर पनि यसो चिट गरेर तिमीले इक्जाम दिनु ठिक होइन है, नदेऊ भनेर उसले सल्लाह दिएको थियो। सोही अनुसार यो गिलक्रिस्टले अब भोलिको इक्जाम नदिने भएको छ र अफ्रिकामा गएर बरु पुलिसमा भर्ती हुने उसको योजना छ र उसले लेटर पनि लेखेको छ। यो डिटेलको समरीमा तपाईँ हेर्न सक्नुहुन्छ मेरो अर्को भिडियोमा। र उसले इक्जाम चाहिँ भोलिको नदिने निर्णय पनि गरेको हुन्छ गिलक्रिस्टले। एट लास्ट गिलक्रिस्ट चाहिँ अफ्रिका जान्छ र शेरलक होम्सले ल भाइ ल गुड लक भनेर उनले उसलाई भावी जीवनको लागि राम्रो होस् भन्ने शुभकामना दिन्छन्। The story highlights the importance of honesty as well as the power of observational skill.
यो कथाले मानिसमा इमानदारिता हुनुपर्छ भन्ने कुरालाई हाइलाइट गरेको छ। त्यसैगरी हामीले हरेक वस्तुलाई अब्जर्भेसन त्यसलाई निहाल्ने हाम्रो क्षमता पनि हुनुपर्छ। जसरी शेरलक होम्सले हरेक वस्तुलाई घटनावस्तुलाई कथावस्तुलाई घटनाहरूलाई निहालेर उनले त्यो चोर पत्ता लगाए, त्यसरी हुनुपर्छ हामी पनि। इट अल्सो सोज द युनिक एबिलिटिज अफ होम्स एज अ डिटेक्टिभ एन्ड हिज एबिलिटी टु सल्भ कम्प्लेक्स केसेस। कठिनभन्दा कठिन केसलाई पनि शेरलक होम्स एज अ डिटेक्टिभ एउटा जासुसको रूपमा उनको समाधान गर्ने स्किललाई यहाँ देखाउन खोजिएको छ। ओभरअल द थ्री स्टुडेन्ट्स इज अ क्लासिक डिटेक्टिभ स्टोरी द्याट डिल्स विथ द थिम्स अफ क्राइम, चिटिङ, इन्भेस्टिगेसन, सस्पेन्स, लोयल्टी, डिसअनेस्टी, जस्टिस इटिसी। यो चाहिँ एउटा डिटेक्टिभ कथा हो, जासुस कथा हो, जो चाहिँ अपराध, त्यसको अनुसन्धान अनि अनेस्टी, डिसअनेस्टी, न्याय जस्ता वस्तुहरूसँग विषयवस्तुहरूसँग सम्बन्धित छ। नम्बर 6 एभ्रिथिङ द्याट राइजेज मस्ट कन्भर्ज, रिटन बाई फ्ल्यानरी ओकनर। फ्ल्यानरी ओकनर अमेरिकन लेखिका हुन्। यहाँ एभ्रिथिङ द्याट राइजेज मस्ट कन्भर्ज भन्न खोजेको के हो त? कन्भर्ज भनेको मिल्नु, मिश्रण हुनु, अनि राइज भनेको उठ्नु, अथवा जे चिज वृद्धि विकास हुन्छ, ठुलो हुन्छ, त्यो सम्पूर्ण चिजहरू अन्त्यमा मिश्रण हुनुपर्छ, आखिर मिक्स हुनैपर्छ भन्न खोजेको हो। यो एभ्रिथिङ द्याट राइजेज मस्ट कन्भर्ज भन्ने टाइटल चाहिँ एउटा फ्रेन्च राइटर पिएरे टेहार्डी चार्डिनले एउटा ओमेगा पोइन्ट भन्ने एउटा किताब लेखेका छन्। त्यसमा यो एभ्रिथिङ द्याट राइजेज मस्ट कन्भर्ज भन्ने सेन्टेन्स त्यसमा प्रयोग गरिएको छ र यसको अर्थ के हो भने अल अफ अस आर ह्युमन्स, हामी सबै ह्युमन हौँ, हामीमा सबै समानता छ। नो म्याटर वाट रिलिजन, कलर, नेसनालिटी अर कास्ट वी आर, हामी जुनसुकै जात, धर्म, राष्ट्रियताको भए पनि वी हेभ टु कन्भर्ज, हामी एक आपसमा मिल्नुपर्छ, हामी सबैसँगै हुनुपर्छ। वी मस्ट रिमेन ट्रु टु आवर सेल्फ, हामी सबैभन्दा पहिले मानव हौँ, हामी एक हुनुपर्छ भन्ने कुरा यो शीर्षकले भन्न खोजेको हो। नाउ द सेटिङ अफ दिस स्टोरी, यो कथाको घटनाहरू कहाँ हुन्छन् त भने अमेरिकाको साउथमा। साउथ अमेरिका भनेको छुट्टै एउटा महादेश हो, तर यो नर्थ अमेरिकाकै यो युएसएको दक्षिणी भेगमा हुन्छ। ड्युरिङ द अर्ली 1960s, यो 1960 को दशकमा आफ्टर द सिभिल राइट्स मुभमेन्ट, अमेरिकामा काला जातिहरूले आफ्नो अधिकारको लागि जुन आन्दोलन गरेका थिए, अब उनीहरूको अधिकार पुरा भयो, त्यसपछिको घटनाक्रमहरू यहाँ भइरहेको छ। र मेन क्यारेक्टर्सहरू भनेको जुलियन हु हेज रिसेन्टली ग्रेजुएटेड, ऊ कलेजको पढाइ भर्खरै पुरा गरेको एउटा जुलियन भन्ने केटा छ। एन्ड हिज मदर मिसेस चेस्टनी, उसको आमा चाहिँ विडो हो, उनी चाहिँ विधवा हुन्, उनी आमा र छोरा चाहिँ मुख्य पात्रहरू हुन् यसमा। र यसको थिम्सहरू भनेको जेनेरेसन ग्याप, दुईवटा पुर्खाहरू, दुईवटा जेनेरेसन बिचको डिफ्रेन्स अथवा सोचाइमा भिन्नता हुनुलाई भनिन्छ। त्यसै गरी रेसिजम, जातीयता, जुन ब्ल्याक र व्हाइट पिपलहरूको डिस्क्रिमिनेसन, अनि कम्प्लेक्सिटिज अफ ह्युमन बिहेभियर, मानवीय सम्बन्धहरू कति कठिन हुन्छन्, कसरी मानवीय सम्बन्धहरू बनेका हुन्छन्, कसरी के हुन्छ भन्ने कुरा यसमा कठिनाइ कुराहरू देखाउन खोजिएको छ। क्लास डिस्क्रिमिनेसन भनेको यो वर्गीय दृष्टिकोण, वर्गीय भिन्नता, धनी गरिब बिचको भिन्नता, अनि रियालिटी भर्सेस पर्सेप्सन, अनि वास्तविकता र सोचाइ, जुन हामीले एउटा सोच्छौँ तर वास्तविकता अर्कै हुन्छ, त्यो कुराहरूको फरक, अनि फ्यामिली कन्फ्लिक्ट, परिवारमा द्वन्द्व, परिवारमा मेलमिलाप नहुनु, परिवारमा जुन आपसी फाटो आउनु, त्यो कुराहरू यसमा देखाउन खोजिएको छ। नाउ इट्स समरी। एभ्रिथिङ द्याट राइजेज मस्ट कन्भर्ज इज अ सर्ट स्टोरी रिटन बाई फ्ल्यानरी ओकनर that tells the story of a young college graduate named Julian who accompanies his mother on a bus ride in the American South. Julian and his mother have different views on race and society, and their relationship is strained. अमेरिकी लेखिका फ्ल्यानरी ओकनरद्वारा लिखित यो कथा एकजना भर्खरै कलेजको पढाइ पुरा गरेर आएको जुलियन भन्ने नाम गर्ने केटाको बारेमा छ, जो चाहिँ आफ्नो आमासँग साँझको समयमा बसमा साथ दिनको लागि, आमा चाहिँ फिटनेस क्लासमा जान्छन् स्वास्थ्यको लागि, मोटोपनाको कारणले डक्टरले उनलाई एक्सर्साइज गर्न भनेको छ। त्यो एक्सर्साइज क्लासमा जानको लागि गाडी चढ्नुपर्छ, गाडीमा एक्लै भइन्छ साँझ, त्यो भएर यो जुलियनले आफ्नो आमालाई साथ दिन्छ। तर आमा र छोरा बीच भिन्नता छ, उनीहरूको जातीयताको बारेमा, समाजको बारेमा अलिक फरक विचारहरू राख्छन्। जुलियनले सोध्छ कि ओहो, म त एकदमै अब नयाँ सोच, नयाँ विचार भएको, पहिलाको ट्रेडिसनल मान्छेहरूले पो यो काला जाति, गोरा जाति अनि यो दास प्रथाको बारेमा उनीहरूको सपोर्ट थियो, म यसलाई सपोर्ट गर्दिनँ, म त नयाँ मोडर्न माइन्डेड कलेज पास गरेर आएको भन्ने खालको उसको नयाँ खालको सोचाइ छ। अनि उसको आमाको जुनसुकै कुरामा उसको विचारै मिल्दैन, उनीहरूको सम्बन्ध खासै
त्यति राम्रो जस्तो देखिँदैन। जुलियनको आमाले पनि एउटा पर्पल कलरको ह्याट लगाउँछिन्। उनले सोध्छिन् कि यो ह्याटले त म एकदमै खानदानी हुने खाने ठुलो परिवारको ठुलो घरानाको मान्छे हो भन्ने खालको उनको भावना छ। उनले सोध्छिन् कि मेरो माइतीहरूको हजुरबुवाको टन्नै नोकरहरू थिए, दासहरू थिए, त्यो प्लान्टेसनमा काम गर्ने, हामी त एकदमै ठुलो खानदानको छोरी हो भन्ने खालको उनको सोचाइ छ भने जुलियनले मेरो आमा कस्तो खालको पुरानो सोच भएको, जातीयतामा सपोर्ट गर्ने भन्ने खालको उसले आलोचना गर्छ आमाको हरेक भनाइमा उसले। एज दे राइड द बस दे इन्काउन्टर एन अफ्रिकन अमेरिकन वुमन एन्ड हर्स यङ सन हु सिट नेक्स्ट टु देम। जब गाडी चढिरहेका हुन्छन् त्यो बेलामा एउटी ब्ल्याक वुमन, अफ्रिकन अमेरिकन वुमन भनेको ब्ल्याक वुमन, उनी आफ्नो छोरासँगै त्यो बसमा चढ्छिन्। उनी पनि जुलियन र जुलियनको आमाको नजिकै बस्छन्। जुलियन्स मदर मेक्स सेभरल कन्डेन्सेन्डिङ एन्ड रेसिस्ट रिमार्क्स विच मेक जुलियन अनकम्फर्टेबल। जुलियनको आमाले यस्ता केही थुप्रै भनाइहरू अथवा विचारहरू राख्छिन् जुन चाहिँ जातीयतालाई सपोर्ट गर्ने भेदभावपूर्ण अभिव्यक्तिहरू उनले दिन्छन्। त्यो देखेर जुलियनलाई अप्ठ्यारो महसुस हुन्छ। He tries to distance himself from his mother's behavior but ultimately cannot control his own judgmental thoughts। र उसले आफ्नो आमाबाट टाढा हुन पनि खोज्छ। उसले आमालाई घृणाले हेर्छ। अनि त्यही बेलामा त्यहाँ अर्को उसले के सोध्छ भने मेरो आमा बिरामी भइदिए हुन्थ्यो, एकदम ब्ल्याक डक्टरले उपचार गर्न परोस्, मेरो घरमा एउटा ब्ल्याक मानव प्रोफेसर लयर साथीहरू मेरा ल्याएर खाना खुवाउन सकियोस्, यस्ता खालका उसले इमेजिनहरू पनि उसले कल्पना पनि गर्छ। एट द एन्ड अफ द स्टोरी द सिचुएसन वर्सेन्स एन्ड जुलियन्स मदर इज हिट बाई द अफ्रिकन अमेरिकन वुमन्स पर्स। जुलियन रियलाइजेज द कन्सिक्वेन्सेस अफ हिज मदर्स बिहेभियर एन्ड हाउ इट कन्ट्रिब्युटेड टु द इन्सिडेन्ट। जब बसबाट झर्ने बेला हुन्छ त्यो बेलामा जुलियनको आमाले प्रेमपूर्वक त्यो काला जाति ब्ल्याक वुमनको सानो छोरालाई, कार्बर भन्ने हो त्यो केटाको नाम, त्यसलाई चाहिँ केही पैसा सिक्का दिन खोज्छिन्। अनि त्यो ब्ल्याक वुमनलाई लाग्छ कि ओहो हामीलाई ब्ल्याक भनेर हेपेर यसले दिने भनेर उसले पर्सले जुलियनको आमालाई हान्छिन्। अनि जुलियनको आमा मिसेस चेस्टिनी चाहिँ त्यहीँ हार्ट एट्याक भएर त्यहाँ ढल्छिन्। यसले यसरी सिचुएसन एकदमै खराब हुन जान्छ। अन्त्यमा जुलियनले के रियलाइज गर्छ भने मेरो आमालाई सुरुमा त ठिक्क बल्ल खायो भन्ने खालको उसले सोध्छ। पछि चाहिँ आमा एकदमै स्वास्थ्य अवस्था खराब भएपछि उसले यताउता हेल्पको लागि जान्छ, किनकि ऊ त आमाले नै हुर्काएको, आमाले नै पढाएको हो सङ्घर्ष गरेर, तर आमा त चाहिने रहेछ भन्ने कुरा उसले अन्त्यमा रियलाइज गर्छ। द स्टोरी एक्सप्लोर्स थिम्स अफ रेसिजम, जेनेरेसन ग्याप एन्ड द कम्प्लेक्सिटिज अफ ह्युमन बिहेभियर। यो कथाले जातीयता, जातिवाद, अमेरिकामा ब्ल्याक व्हाइट बिचको डिस्क्रिमिनेसन अनि जेनेरेसन ग्याप, आमा र छोरा बिचको जुन दुईवटा पुस्ता बिचको ग्याप छ सोचाइको, त्यो फरकपनलाई देखाउन खोजेको छ। र मानवीय सम्बन्धहरू कति कम्प्लेक्स छन्, डिफिकल्ट छन् भन्ने कुरा पनि यसमा देखाउन खोजेको छ। जस्तै त्यो जुलियनको आमाले प्रेमपूर्वक सानो बच्चालाई पैसा दिन खोज्दा पनि हेपेको ठाने नि त, त्यो कस्तो खालको सम्बन्ध हो यो, उसले त नराम्रो सोचेर त दिएको होइन। It shows how deeply rooted prejudices can lead to conflict and how difficult it can be to change one's belief। अनि अर्को कुरा भनेको प्रिजुडिसेस भनेको पूर्वाग्रह। पहिल्यैदेखि एकदमै जरा गाडेर बसेको जुन काला र जाति ब्ल्याक र व्हाइट बिचको डिस्क्रिमिनेसन छ जुन, त्यसले गर्दा अहिले राम्रो सोच्दा पनि नराम्रै काला जातिलाई सहयोग गर्दा पनि हेपेर गऱ्यो कि क्या हो भन्ने कन्सेप्ट अझै पनि छ। यस्तो खालको बिलिफलाई चेन्ज गर्न निकै मुस्किल छ भन्ने कुरा देखाउन खोजिएको छ। एभ्रिथिङ द्याट राइजेस मस्ट कन्भर्ज इज अ पावरफुल एन्ड थट प्रोभोकिङ स्टोरी। थट प्रोभोकिङ भनेको हामीलाई सोच्न बाध्य बनाउने खालको एउटा कथा हो। इट च्यालेन्जेस रिडर्स टु एक्जामिन देयर ओन बायसेस एन्ड एजम्सन्स। यो स्टोरीले हामीलाई पनि हाम्रा बायसेस अथवा पूर्वाग्रह, हामी पनि अरूप्रति कतिको पूर्वाग्रही छौँ, हामीले पनि एजम्सन विभिन्न सोच्छौँ, त्यसको बारेमा पनि सोच्नुहोस् है भन्ने खालको यसले हामीलाई मेसेज दिन खोजेको। नम्बर 7 ललबाई बाई लेस्ली मार्मन सिल्को। यहाँ ललबाईको अर्थ हुन्छ लोरी अथवा बच्चालाई सुताउनको लागि गाइने गानालाई ललबाई भनिन्छ। यसलाई क्रेडल सङ अथवा स्लिप सङ भनेर पनि भनिन्छ। यसको शाब्दिक अर्थ चाहिँ त्यो हो। लेस्ली मार्मन सिल्को चाहिँ अमेरिकाको आदिवासी, त्यहीँको पहिल्यैको नेटिभ अमेरिकन हुन्, उनी त्यहाँको राइटर हुन्। सेटिङ अफ दिस स्टोरी इज नभाजो कन्ट्री अर न्यू मेक्सिको युएसए। अमेरिकाको नभाजो कन्ट्री अथवा न्यू मेक्सिको, जहाँ नभाजो जातिका जस्तै राउटे मानिसहरू भने जस्तै नभाजोहरू बस्ने ठाउँलाई नभाजो कन्ट्री भनेको हो। र यसको मेन क्यारेक्टर भनेको आया भनेको एउटा नभाजो जातिको एउटा वृद्ध महिला हुन्। थिम्स अफ दिस स्टोरी आर वार, ग्रिफ एन्ड लस, मेमोरिज, पावर एन्ड रेसियल अप्रेसन, स्टोरी टेलिङ, कल्चरल आइडेन्टिटी। अर्थात् युद्ध, पीडा अनि गुमाउनु अनि यादहरू पुरानो अनि शक्ति र त्यसको आडमा अरूलाई हुने दमन, त्यसै गरी कथा भन्ने एउटा चलन
अनि जातीय पहिचान यस्तो कुराहरू चाहिँ यो कथाको मुख्य थिमहरू हो। नाउ द समरी अफ दिस स्टोरी। Lullaby is a short story written by LM Silko that tells the story of an old Navajo woman named Anaya who reflects on her memories. यो ललबाई भन्ने कथा चाहिँ एकजना अमेरिकी आदिवासी नवाजो जातिको महिला आया जो चाहिँ वृद्ध हुन्, उनले विगतको कुराहरूलाई सम्झिरहेकी छन्, ती महिलाको बारेमा यो कथा छ। Anaya has experienced great loss in her life, including the deaths of her husband and children, as well as the forced assimilation of her people into mainstream American culture. आयाले जीवनमा धेरै चिजहरू गुमाउनु परेको छ। उनको श्रीमानको पनि यो कथाको अन्त्यमा उनको मृत्यु हुन्छ। त्यसैगरी उनको जेठो छोरा जिम्मी हेलिकप्टर क्र्यासमा आर्मीमा लडाइँमा गएको बेला हेलिकप्टर क्र्यासमा मर्छ। ऊ चाहिँ युएस आर्मीमा काम गर्थ्यो। त्यसैगरी उनका दुईटा साना छोराछोरीहरू एल्ला र डेन्नीलाई व्हाइट डक्टरहरूले लगेका छन् किनकि उनीहरूलाई टिबी लागेको थियो। आयालाई दुःख लाग्ने अर्को कुरा के हो भने नेटिभ अमेरिकन पिपलहरूलाई पनि त्यो अरू विदेशीहरू जो कोलोनाइजरहरू त्यहाँ विदेशबाट युरोपबाट आएर अमेरिकामा बसोबास गरे उनीहरूको कल्चर जबरजस्ती फलो गर्न त्यो मान्न बाध्य पारिएको छ। उनीहरूको आफ्नै संस्कार संस्कृति लोप हुने अवस्थामा पुगेको छ। त्यसमा पनि आयालाई दुःख लाग्छ किनभने उनको हजुरआमाले कथाहरू भन्नुहुन्थ्यो जुन ट्रेडिसन थियो अनि त्यो कपडाहरू पनि त्यो बुन्ने आफै बनाउने गरिन्थ्यो, त्यो अहिले हराउँदै गएको छ। त्यो कल्चर लस भएकोमा पनि उनलाई दुःख लागेको छ। द स्टोरी शिफ्ट्स ब्याक एन्ड फोर्थ बिट्विन आयाज मेमोरिज अफ द पास्ट एन्ड हर करेन्ट रियालिटी। र यो कथामा आयाको विगतको यादहरू र वर्तमानको अवस्था यताउता मिश्रण भएर एकदमै कर्मिक रूपमा आइरहेको छैन कि उनको सोचाइ हो नि त मेमोरी भनेको त कर्मिक रूपमा आउँदैन। कहिले विगतको कुरा सम्झिन्छन्, कहिले अहिलेको कुराहरू उनको दिमागमा आइरहेको छ। सी थिङ्क्स अबाउट द ट्रेडिसन एन्ड ल्याङ्ग्वेज अफ हर पिपल द्याट आर डिसअपियरिङ एन्ड रिफ्लेक्ट्स अन द पेन सी हेज एक्सपिरियन्स थ्रु आउट हर लाइफ। उनलाई आफ्ना मानिसहरूले बोल्ने, आफ्ना जातका मानिसहरूले बोल्ने जुन भाषा अनि उनीहरूले फलो गर्दै आएको जुन ट्रेडिसन थियो पहिलेदेखिको त्यो डिसअपियर हुँदै गइरहेको छ, लोप हुँदै गइरहेको छ। त्यसमा पनि उनलाई एकदमै पेन अथवा पीडा भइरहेको छ। त्यसैगरी व्हाइट पिपलहरूले पनि ती नवाजो मानिसहरूलाई एकदम शङ्काको दृष्टिकोणले हेर्ने। जब आया आफ्नो श्रीमानलाई खोज्न त्यो रक्सी भट्टीमा भित्र पस्छिन् त्यो बेला पनि त्यहाँका रक्सी खाइरहेका मानिसहरूले आयालाई एकदमै शङ्काको दृष्टिकोणले डराएर हेर्ने। नेटिभ अमेरिकन पिपलहरूलाई व्हाइट पिपलले डोमिनेट गर्ने, उनीहरूलाई दबाउने, आफ्नो कामको लागि प्रयोग गर्ने। जस्तै आयाको हस्बेन्ड चाटोलाई पनि एउटा व्हाइट पर्सनले आफ्नो काममा उसको जवानी यङ अवस्था हुन्जेललाई काम गरायो। जब ऊ घाइते भयो अथवा बुढो भयो उसलाई जागिरबाट निकालिदियो। यो कुराहरू पनि यसमा देखाउन खोजिएको छ। त्यसैगरी दुईटा छोरा र छोरी एल्ला र ड्यानीलाई व्हाइट डक्टरले आमाबाट खोसेर लिएर गए जबरजस्ती। त्यो व्हाइट पिपलहरूको डोमिनेसन पनि यहाँ देखाइएको छ। द स्टोरी एक्सप्लोर्स थिम्स अफ लस, कल्चरल आइडेन्टिटी एन्ड द इफेक्ट्स अफ कोलोनाइजेसन अन इन्डिजिनियस कम्युनिटिज। यो कथाले आदिवासी समुदायहरूमा त्यो साम्राज्यवाद विदेशीहरूले कोलोनाइज गर्दै त्यहाँ आदिवासीहरूमाथि शासन गरेको कारण उनीहरूले भोग्नु परेका समस्याहरूलाई देखाउन खोजेको छ। उनीहरूको सांस्कृतिक पहिचान हराउँदै गएको छ। It also highlights the ability and strength of indigenous people who continue to maintain their cultural traditions in the face of difficulty. जस्तो सुकै कडा परिस्थितिका बावजुद पनि त्यहाँका आदिवासीहरूले आफ्नो कल्चरलाई त्यसलाई जीवित राख्न, मेन्टेन गर्न उनीहरूले गरेको कोसिस पनि यहाँ देखाउन खोजिएको छ। ललबाई इज अ पावरफुल एन्ड पोइग्नान्ट भनेको मार्मिक स्टोरी द्याट सेड्स लाइट अन द experiences of indigenous people in the United States and their ongoing struggles to maintain their cultural heritages. उनीहरूले आफ्ना सांस्कृतिक पहिचान, कल्चरल पहिचानलाई जोगाएर राख्नको लागि गर्ने उनीहरूको सङ्घर्ष, त्यसलाई यो कथाले देखाउन खोजेको छ। नम्बर 8, डेभिल डियर, written by Rudolf Anaya. Rudolf Anaya is an American writer. यहाँ डेभिलको अर्थ हुन्छ राक्षस र डियर भनेको मृग, राक्षस मृग भन्ने शीर्षक हो। र यसको सेटिङ चाहिँ प्युब्लो, अमेरिकाको न्यू मेक्सिकोमा पर्ने प्युब्लोमा घटना घट्छ यो। र यसको मेन क्यारेक्टर भनेको क्रुज हो। क्रुज भनेको एउटा यङ एन्ड इनर्जेटिक एउटा हन्टर हो, सिकारी हो। मेन थिम्स अफ दिस स्टोरी आर हन्टिङ कल्चर, शिकार खेल्ने चलन, इकोलोजिकल क्राइसिस, पर्यावरणमा आएको सङ्कट, इम्ब्यालेन्स, वातावरणमा आएको असन्तुलन, म्यान्स डिपेन्डेन्स इन नेचर, मान्छेको प्रकृतिमा निर्भरता, नेचर एज अ सब्जेक्ट नेचर एज एन अब्जेक्ट, नेचरलाई एउटा प्राणीको जस्तै एउटा जीवनको रूपमा अथवा नेचरलाई एउटा प्रयोग गर्ने, उपभोग गर्ने वस्तुको रूपमा कुन रूपमा लिने, यो कुराहरू यसमा देखाउन खोजिएको छ। नाउ इट्स समरी। डेभिल डियर इज एन इकोलोजिकल स्टोरी रिटन बाई रुडोल्फ अनाया।
दिस स्टोरी सोज हाउ ह्युमन एक्टिभिटिज ह्याभ एडभर्सली अफेक्टेड वाइल्ड लाइफ। यो कथा इकोलोजिकल अथवा पर्यावरणीय अथवा इन्भाइरोमेन्टल वातावरणीय कथा हो र यसले मान्छेको कामले गर्दा वातावरणमा जनावरहरूमा जीव जनावरमा कस्तो असर परेको छ मानवीय गतिविधिले भन्ने कुरा देखाउन खोजिरहेको छ। सेटिङ अफ दिस स्टोरी इज प्युब्लो इन न्यू मेक्सिको अमेरिका। People in Pueblo used to go hunting during autumn season, which is known as the deer season or hunting season. शरद ऋतुमा प्युब्लोका मानिसहरू जहिले पनि शिकार खेल्न जान्छन् र मृग मार्ने सिजन भएको हुनाले यसलाई हन्टिङ सिजन अथवा मृग मार्ने सिजन भनेर पनि उनीहरूले चिन्छन्। द प्रोटागोनिस्ट अफ द स्टोरी क्रुज वेन्ट हन्टिङ टु द ब्ल्याक रिज वेयर लस अलामोस ल्याबोरेटरी वाज लोकेटेड। र यो कथाको मुख्य पात्र यो क्रुज भन्ने मुख्य एउटा सिकारी ऊ चाहिँ त्यो ब्ल्याक रिज भन्ने एउटा डाँडातिर पहाडतिर ऊ शिकार खेल्न गयो, जहाँ कि एउटा ठुलो अनुसन्धान केन्द्र प्रयोगशाला लस अलामोस ल्याबोरेटरी भनेको एउटा वैज्ञानिक अनुसन्धान केन्द्र छ, त्यसको छेउमा त्यहाँ गयो। हि स्पेन्ट अ नाइट इन हिज ट्रक नियर द फेन्स अफ द ल्याबोरेटरी। त्यो अनुसन्धान केन्द्रको नजिकैको वरिपरि घेरबार लगाइएको छ, त्यो बारको नजिकै बाहिर ऊ राति ट्रकमा बस्यो, शिकार खेल्न गएको थियो, ट्रक पनि लिएर गएको थियो, ऊ रात त्यहाँ बितायो। He dreamed of a deformed bear in his dream which warned him to go away from the place. र राति सपनामा उसको सपनामा एउटा कुरूप खालको रूप बिग्रेको एउटा भालु आयो र उसले भन्यो कि तँ यहाँबाट गइहाल भनेर सपनामा भन्यो। इन द मर्निङ he killed a deformed deer with twisted paws and deformed face. र बिहान वास्तविक जीवनमा के भइदियो भने उसले एउटा मृग त मार्यो तर ऊ पनि कुरूप थियो, उसका हातखुट्टाहरू बाङ्गिएका थिए, अनुहार पनि डिफर्म अथवा कुरूप थियो। Despite being afraid of it, he took it home to show it to his people. ऊ डराउन त डराएको थियो यसलाई लिनको लागि, तर पनि गाउँमा आफ्ना जनताहरूलाई आफ्ना गाउँलेहरूलाई देखाउनको लागि भए पनि उसले ट्रकमा हालेर घिसारेर ट्रकमा हालेर उसले लिएर गयो। When he reached home, people took him inside the home and they prepared to burn the deer. घर पुगिसकेपछि उसलाई शुद्धिकरण गरेर उसलाई सरसफाई गरेर उसलाई घरभित्र लियो भने त्यो मृगलाई सबै गाउँलेहरूले जलाउनको लागि तयार भए, किनकि उनीहरूले यस्तो मृग उनीहरूले कहिले पनि देखेका थिएनन्। दे कल्ड इट डेभिल बिकज दे नेभर स सच बियर बिफोर। उनीहरूले यस्तो मृग कहिले पनि देखेका थिएनन्, त्यसैले उनीहरूले यसलाई डेभिल भने, यो राक्षस भने यो मृगलाई। In fact, harmful radiations, lasers and atom smashers and vibration of the laboratory had made the deer deformed. तर मृग त्यस्तो राक्षस जस्तो देखिनुको पछाडि मानिसको नै हात थियो, किनभने त्यहाँ नजिकै ल्याबोरेटरी विज्ञान प्रयोगशाला वैज्ञानिक अनुसन्धान केन्द्र स्थापना गरिएको थियो, त्यहाँ ठुल्ठुला मेसिनहरू चल्थे, त्योबाट आउने हानिकारक विकिरणहरू त्योबाट आउने भाइब्रेसनले गर्दा त्यो मृग त्यस्तो डिफर्म्ड कुरूप भएको थियो। द स्टोरी सोज द हार्मफुल इम्प्याक्ट अफ ह्युमन एक्टिभिटिज अन इकोसिस्टम एन्ड वाइल्ड लाइफ। र मानवीय क्रियाकलापहरूले पर्यावरणमा र जङ्गली जनावरहरूमा परेको असर यो कथाले देखाउन खोजेको छ। मोरोभर द नम्बर अफ डियर वाज गेटिङ स्कार्सर डे बाई डे। र हरेक साल हरेक दिन त्यहाँ मृगहरूको सङ्ख्या पनि घटिरहेको थियो, किनकि शिकार गरिरहेका थिए त्यहाँ। दिस स्टोरी डिल्स विथ द थिम्स अफ हन्टिङ कल्चर, इकोलोजिकल क्राइसिस एन्ड इम्ब्यालेन्स, म्यान्स डिपेन्डेन्स इन नेचर एज अ सब्जेक्ट भर्सेस नेचर एज एन अब्जेक्ट। र यो विभिन्न थिमहरूसँग यो कथा सम्बन्धित छ। वातावरणीय विनाश, मान्छेले वातावरणमा निम्त्याएको विनाश, अनि प्रकृति भनेको एउटा सब्जेक्ट हुनुपर्छ, प्रकृतिको पनि आफ्नै जीवन छ, यसलाई जोगाउनुपर्छ, यो अब्जेक्ट होइन, हामीले उपभोग मात्रै गरेर हुँदैन, यसको पनि आफ्नै जीवन छ, यसलाई हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको सन्देश यो स्टोरीले दिन्छ। नम्बर 9 डिल इन द वेट बाई फ्र्याङ्क नोरिस। फ्र्याङ्क नोरिस पनि अमेरिकन लेखक हुन् र यहाँ डिल इन द वेट भनेको डिल भनेको मोलमोलाई अथवा मूल्य तोक्नु र वेट भनेको गहुँको मूल्य अथवा गहुँको मोलमोलाई भन्न खोजिएको यो शीर्षकले। सेटिङ अफ दिस स्टोरी इज कनास एन्ड सिकागो सिटी इन अमेरिका एट द एन्ड अफ 20th सेन्चुरी एन्ड द बिगिनिङ अफ 21st सेन्चुरी। यसको घटनाहरू कनास र सिकागो सहरमा अमेरिकामा हुन्छ र कहिले भने 20औं शताब्दीको अन्त्य र 21औं शताब्दीको सुरुवातमा अथवा एट द टर्न अफ द सेन्चुरी यो घटनाहरू घट्छ। यसको मेन क्यारेक्टर भनेको साम ल्युइस्टन, ऊ चाहिँ व्हिट फार्मर, ऊ गहुँ खेती गर्छ, ऊ गहुँ खेती गर्ने एउटा किसान हो। यसको थिम्सहरू भनेको ग्रिडी एन्ड करप्ट बिजनेस, एकदमै स्वार्थी र एकदमै भ्रष्ट व्यापार, त्यसै गरी मोनोपोलिस्टिक मार्केट भनेको एकलौटीपन भएको अथवा कसैको त्यहाँ कन्ट्रोल नियन्त्रण, राज्यको कुनै कन्ट्रोल नै नभएको मन लाग्दो गर्ने खालको व्यापार, अनि एक्सप्लोटेसन अफ द पुवर, अनि गरिबहरूको शोषण, गरिब किसानहरूको शोषण। क्यापिटलिजम भनेको यो पुँजीवाद, धनीमानीहरूले जे मन लागे गर्ने, गरिबहरू शोषित, दमित, पीडित नै हुने।
अनि मार्केट अनि भिक्टिमाइजेसन अफ द पुअर, गरिबहरूलाई भिक्टिमाइज गर्ने, तिनीहरूलाई पीडित बनाउने, शोषण गर्ने कामलाई भनिन्छ। नाउ इट्स समरी। Deal in the Weight is a naturalist story written by Frank Norris. It shows how capitalist and corrupted businessmen victimize the working class people. It deals with the monopolistic wheat market of Chicago at the turn of the century. Deal in the Weight चाहिँ फ्रैंक नोरिसद्वारा लिखित प्रकृतिवादी कथा हो। प्रकृतिवादी कथामा के हुन्छन् भने पात्रहरू तल्लो वर्गका गरिब किसान यस्तो खालका पात्रहरू हुन्छन् र उनीहरू दुईटा कारणले, वंशाणुको कारणले र वातावरणको कारणले उनीहरू पीडित हुन्छन्। त्यस्तो खालको कथालाई भनिन्छ। यहाँ पनि त्यो पात्र किसान तल्लो वर्गको छ, उनी त्यहाँ वरिपरिको इकोनोमिक इन्भाइरोमेन्टको आर्थिक वातावरणको कारण ऊ पीडित भएको छ र यसमा त्यो पुँजीवादी र एकदम त्यो भ्रष्ट व्यापारीहरूले गरिब किसानहरूलाई कसरी मारमा पार्छन् भन्ने कुरा यसमा देखाउन खोजेको छ। त्यसै गरी सिकागोको यो 20औं शताब्दीको अन्त्यतिर त्यहाँको जुन एकलौटी मनपरी तन्त्र प्रयोग गरेर त्यहाँको गहुँ बजारमा कसरी गहुँ किसानहरूलाई मार पारेको थियो त्यो कुरा देखाउन खोजिएको छ। Sam Livingston was a wheat farmer who had his farm in Kansas, USA. Due to the unhealthy competition between the bull and the bear in wheat price, Sam couldn't get good price of his wheat. र साम लिविस्टन अमेरिकाको कन्नास भन्ने ठाउँमा गहुँ खेती गरेर बसिरहेको एउटा किसान थियो। तर ऊ बेच्न चाहिँ सिकागो सहरमा गहुँ बेच्न जान्थ्यो। त्यहाँ दुई किसिमका व्यापारीहरू थिए, बुल र बियर। बुल भनेको सामानको मूल्य बढाएर त्यसबाट फाइदा लिने र बियर भनेको सस्तोमा सामानको मूल्य घटाएर सस्तोमा टन्नै खरिद गर्ने, त्यसरी फाइदा लिने खालका दुई प्रकारका व्यापारी थिए। तिनीहरू बीचको अस्वस्थ प्रतिस्पर्धाको कारण आफ्नो गहुँको राम्रो मूल्य पाउन सकेन साम लिविस्टनले। As a result, he was compelled to hand over his property to the creditors, leaving his wife at her sister's house. र अनि उसले आफ्नो लागत पनि उठाउन सकेन, आफ्नो जति लगानी लाग्छ त्यति गहुँ बेचेर पनि उठाउन सकेन। त्यसैले उसले आफ्नो सबै सम्पत्ति क्रेडिटर भनेको आफूलाई ऋण दिने ऋणदाताहरूलाई बुझाएर अनि आफ्नो श्रीमतीलाई तिमी आफ्नो दिदीको घरमा बस है केही समयलाई भनेर ऊ सिकागो सहरमा कामको खोजीमा गयो। He worked at a hat factory for some time. उसले केही समय त त्यो टोपी बनाउने फ्याक्ट्रीमा भाइको पसलमा काम गर्यो। When the hat factory closed due to the debt, a park bench became his home. र उसले त्यो ह्याट फ्याक्ट्रीमा पनि जागिर गुमायो, त्यहाँ पनि त्यो साउले ऋण तिर्न सकेको थिएन, त्यसैले उसको फ्याक्ट्री बन्द भयो। त्यसपछि अब ऊ बिचरा सडकमा बास भयो अथवा त्यो एउटा पार्कको बेन्चमा ऊ सुत्ने गर्थ्यो। उसरी त्यसरी रात कटाउन थाल्यो यो साम लिविस्टनले। He had to stand in a queue at 1 AM in the rainy morning to get a free bread from the bakery. त्यहाँ एउटा भिएना बेकरी भन्ने थियो, त्यसले चाहिँ गरिबहरूलाई, त्यहाँ माग्नेहरूलाई, बेगरहरूलाई, काम नपाएकाहरूलाई सित्तैमा उसले ब्रेड खुवाउँथ्यो। त्यहाँ राति 9 बजेदेखि लाइन लाग्थ्यो, राति 1 बजेसम्म पानी परिरहेको छ, फ्रीमा ब्रेड पाइन्छ भनेर साम लिविस्टन त्यहाँ लाइनमा लागिरहेको छ बिचरा भोक मेटाउनको लागि। He was refused free bread due to the rise in wheat price. अनि अकस्मात गहुँको मूल्य फेरि बढेछ। पहिला सामले गहुँ बेच्दा मूल्य घट्यो, घाटामा गयो र अहिले ऊ फ्री ब्रेड पाइन्छ कि भनेर गएको बेलामा गहुँको मूल्य बढेको रहेछ। गहुँको मूल्य बढेको हुनाले त्यो फ्रीमा पाइने ब्रेड जुन गहुँबाट बनेको हुन्छ त्यो पनि पाउने अवस्था भएन, उसलाई दिएन त्यहाँ बेकरीवालाले। लेटर ही गट द जब अफ अ क्लिनर एन्ड गट प्रमोसन टु। त्यसपछि ऊ बिचराले त्यो त्यही बजारमा एउटा सरसफाइ गर्ने एउटा क्लिनरको जब पायो अनि अलिकति प्रमोसन भएर माथिल्लो पोस्टमा पुग्यो। त्यो अवस्था यहाँ दर्दनाक अवस्था साम लिविस्टनको देखाइएको छ। The story shows the pathetic condition of the wheat farmer who became unable to get bread made up of the same grain, wheat. Thus, story deals with the monopolistic market, unhealthy business practices, scapegoating or victimization of the poor class, power of nature over man, etc. र यो यसरी यो कथामा एउटा गहुँ किसानले त्यही गहुँबाट बनेको बिचरा ब्रेड खान पनि पाउने अवस्था रहेन। कसले त गर्दा त्यो अस्वस्थ बजारमा प्रतिस्पर्धा गर्ने ठुला व्यापारीहरू भनाउँदाहरू, जो पुँजीवादी, जो धनाढ्यहरू, तिनीहरूले व्यापार चलाइरहेका हुन्छन्, किसानबाट खरिद गर्ने, अरू ठाउँ बेच्ने, किसानबाट किन्दा उनीहरूले मूल्य घटाउने, आफूले फाइदा खाने बेला बेच्ने, यस्ता खालका अनहेल्दी प्र्याक्टिसेसले गर्दा, त्यो मनपरी तन्त्रले गर्दा गरिब किसानहरू मारमा परेको कुरा यसमा देखाइएको छ। अनि गरिबहरूको स्केप गोटिङ भनेको बलिको बोको बनाउनु अथवा पीडित गराउनुलाई भनिन्छ। अनि पावर अफ नेचर ओभर म्यान, अनि त्यो प्रकृतिको शक्ति यति छ कि बिचरा त्यो एउटा समृद्ध एउटा किसानलाई सडकमा ल्याउने अवस्था आयो।
नम्बर 10 लिभिङ बाई एमजी बसन्तजी। लिभिङ भनेको कुनै ठाउँ छोड्नु अथवा छुट्टिनु त्याग्नुलाई भनिन्छ र एमजी बसन्तजी इज अ क्यानेडियन राइटर। सेटिङ अफ दिस स्टोरी इज तान्जानिया इन अफ्रिका। अफ्रिका महादेशको तान्जानिया भन्ने देशमा यो कथाको घटनाहरू घट्छ। यसको मेन क्यारेक्टर भनेको आलु भन्ने एउटा स्कुल भर्खरै कम्प्लिट गरेको स्कुल लेभल पुरा गरेको एउटा केटा र उसको विडो मदर उसको विधवा आमा छिन् एउटा। अनि यसको मेन थिमहरू भनेको सेपारेसन, हार्डवर्क, फ्यामिली सपोर्ट, मदर्स लभ, सेक्रिफाइस भनेको त्याग, एम्बिसन भनेको महत्त्वाकांक्षा, अन्डरस्ट्यान्डिङ वान्स फाइनान्सियल कन्डिसन, हामीले आफ्नो आर्थिक अवस्था के हो, म कस्तो अवस्थाको मान्छे हो भनेर बुझ्नुपर्छ, अप्टिमिजम भनेको भविष्यको लागि राम्रो आशा गर्नु, आशावाद, यिनीहरू चाहिँ यसको थिम्सहरू हो। नाउ इट्स समरी। Living is a short story written by M.G. Bhasanji. Set in Tanzania, it is about a young man's dream to go abroad to study and his mother's fear of separation from her children. M.G. Bhasanjiद्वारा यो लिभिङ भन्ने कथाको सेटिङ चाहिँ तान्जानियामा हो र यसमा एउटा जवान केटाको विदेश गएर पढ्ने उसको रहर र उसकी आमाको चाहिँ छोराछोरीबाट टाढिन्छु, छोराछोरीसँग मेरो बिछोड हुन्छ भन्ने पीडा अथवा पीर चिन्तालाई यसमा देखाउन खोजेको छ। हिज मदर इज रिलुक्टेन्ट टु लेट हिम गो फर भेरियस रिजन्स। र यो आलु चाहिँ विदेश गएर पढ्न, अमेरिका गएर पढ्न चाहन्छ तर उसको आमाले चाहिँ जान दिन खोज्दैन। ऊ आफ्नो छोरी आफूबाट टाढा नहोस् भन्ने उनको सोच छ। Despite her husband's early death, she brought up her 5 children. 2 elder daughters were already married. The older son worked at a shop. She wanted the younger two, Alu and his sister, to do well in their studies. यिनी यो आलुको आमाको चाहिँ 5 जना सन्तानहरू थिए। 5 जना मध्ये 2टा दिदीहरूको बिहे भइसकेको थियो। एउटा दाइ चाहिँ काम गर्थ्यो पसलमा र एउटी दिदी र आफू चाहिँ आलु चाहिँ कान्छो। यिनीहरू दुईटाले चाहिँ पढाइमा राम्रो गरून् भन्ने उसको आलुको आमाको चाहना थियो। अनि आलुको बुवाको डेथ चाहिँ आमा यङ हुँदै धेरै पहिले भइसकेको थियो। 33 वर्षको उमेरमा, कलिलो उमेरमा श्रीमानको डेथ भइसकेको थियो। आमाले चाहिँ धेरैजना विवाह गरौँ भनेर पछि लाग्ने मान्छेलाई पनि त्यागेर उनले आफ्नो छोराछोरीको भविष्यको लागि व्यापार गर्नेदेखि लिएर सङ्घर्ष गर्ने, छोरीलाई पढाउने उनले गरिन्। After completing school level education, Alu applied for a scholarship to study medicine in America. His mother was unhappy to let him go so far away. Seeing his eagerness, she decided to let him go. Alu's mother advised him not to give up his values and beliefs. Alu was thrilled to be in foreign land and wrote home excitedly on seeing London, where he stopped over on the way to America. But his mother wondered sadly if he would ever return to the family again. विद्यालय शिक्षा पुरा गरेपछि आलु अमेरिकामा औषधि विज्ञान मेडिसिन पढ्न चाहन्थ्यो। त्यसैले उसले अमेरिकामा विभिन्न युनिभर्सिटीहरूलाई लेटर लेख्ने काम गर्यो आफ्नै कोसिसमा, किनकि उसले बुझेको थियो कि हाम्रो आर्थिक अवस्था राम्रो छैन भन्ने बुझेको थियो। त्यसैले उसले स्कलरसिपमा छात्रवृत्तिमा पढ्न चाहन्थ्यो। उसले छात्रवृत्ति पनि पायो। क्यालिफोर्निया इन्स्टिट्युट अफ टेक्नोलोजी भन्नेबाट उसले छात्रवृत्ति पायो। त्यसपछि ऊ अमेरिका जाँदैछ। अमेरिका जान आमाले चाहिँ दिन खोजेकी थिएनन् सुरुमा, तर राम्रो अवसर हो भन्ने अरूले भनेपछि उनी छोरालाई जान दिने भएन। अनि छोरा अमेरिका जाँदाखेरि उनले भन्छन् आफ्नो देशलाई नबिर्सिनु, नराम्रो सङ्गत नगर्नु, व्हाइट वुमनसँग बिहे नगर्नु, अनि चुरोट रक्सी नखानु भन्ने खालका उनले राम्रा सुझाव सल्लाहहरू दिन्छन्। अनि तर छोरो गइसकेपछि मेरो छोरा फर्किन्छ कि फर्किँदैन, कतै म छोरो त गुमाउँदिनँ, उतै अमेरिकैतिरै बस्छ कि हाम्रो कल्चरलाई बिर्सेर भनेर उनले सोच्छिन्। र आलु लन्डनको बाटो हुँदै अमेरिका गइरहेको हुन्छ। त्यही बेला लन्डनको रमाइलो, त्यहाँको दृश्य, सम्पूर्ण बिल्डिङहरू, भवनहरू सब देखेपछि आलु मन्त्रमुग्ध हुन्छ। त्यो कुरा उसले लेटरमा लेखेर आमालाई पठाउँछ। त्यो लेटरको कुराहरू पढेपछि उनी आमा चाहिँ ओहो मेरो छोरा त विदेशको रमाइलोमा मक्ख छ, कतै फर्किँदैन कि भनेर उनलाई चाहिँ शङ्का छ, उनलाई चिन्ता लागिरहेको छ। दिस स्टोरी डिल्स विथ द थिम्स अफ सेपारेसन। यो बिछोडको बारेमा छ यो कथा। हार्डवर्क, फ्यामिली सपोर्ट, मदर्स लभ एन्ड सेक्रिफाइस, एम्बिसन, अन्डरस्ट्यान्डिङ वान्स फाइनान्सियल कन्डिसन, अप्टिमिजम एन्ड सो अन। यो कथामा पनि आलु यो आमाको चाहिँ सेपारेसन भएको छ। छोरीहरूको बिहे भएर उनीहरूले सेपारेट भएर गए। छोरो अमेरिका गयो। त्यसै गरी आलु पनि हार्डवर्किङ छ, उसको आमा पनि हार्डवर्किङ। अनि फ्यामिली सपोर्ट, छोरा छोरीको पढाइको लागि आमाको सपोर्ट छ। अनि मदर्स लभ एन्ड सेक्रिफाइस, उनले बिहे नै नगरेर पनि बसेकी छन् छोरा र छोरीको लागि भनेर। त्यसै गरी आलु चाहिँ एम्बिसियस छ, ऊ भविष्य राम्रो होस् भन्ने चाहन्छ। त्यसै गरी उसले आफ्नो फाइनेन्सियल कन्डिसन के हो, मेरो आर्थिक हैसियत के हो भन्ने पनि बुझेको छ। उसले अमेरिकामा गएपछि
पनि पार्ट टाइम जब गर्छु, मैले ऋण तिर्छु, लोन तिर्छु पनि भनिरहेको छ। ऊ एकदमै भविष्यप्रति एकदमै आशावादी छ, अप्टिमिस्टिक पर्सन छ। Number 11, Autobiography, a self-recorded fiction written by an American writer, John Bath. यहाँ अटोबायोग्राफी भनेको आत्मकथा। यदि हामीले आफ्नो कथा आफैले लेख्यौँ जीवनको भने त्यसलाई आत्मकथा अटोबायोग्राफी भनिन्छ र अरूले लेखिदिएको हो भने त्यसलाई बायोग्राफी अथवा जीवनी भनिन्छ। र यो कथामा आत्मकथा भन्नाले व्यक्तिको आत्मकथा नभएर यो फिक्सनको आत्मकथा हो, कथाको आत्मकथा हो। कथा आफै पात्र हो, मानव उसले आफ्नो जन्म कसरी भयो, के भयो भनेर ऊ आफै बोलिरहेको छ, यसमा आफैले भनिरहेको छ आफ्नो बारेमा। यसको सेटिङ चाहिँ अमेरिकामा हो र यो कथा अमेरिकामा लेखिएको हुनाले उसले भन्छ म अमेरिकामा जन्मेको हुँ भनेर उसले भनिरहेको छ। मेन क्यारेक्टर भनेको यसमा बोल्ने पात्र स्पिकरको हो भने फिक्सन आफै बोलिरहेको छ। इट इज स्पिकिङ लाइक अ ह्युमन, मान्छे जस्तै यो बोलिरहेको छ। र यसको थिम भनेको आइडेन्टिटी क्राइसिस, पहिचानको सङ्कट। नाउ इट्स समरी। Autobiography, a self-recorded fiction written by John Bath, is a post-modernist story. यो पोस्ट-मोडर्न कथा हो। पोस्ट-मोडर्न भनेको खास गरी दोस्रो विश्वयुद्धपछि 1945 पछाडिको साहित्यलाई पोस्ट-मोडर्न टाइम भनिन्छ, त्यो पछाडिको कथा हो। इट इज अ मेटाफिक्सन, यो भनेको मेटाफिक्सन हो। मेटाफिक्सन भनेको मेटाफिक्सन इज अ स्टोरी अबाउट स्टोरी। यो भनेको फिक्सनकै बारेमा फिक्सन लेखियो भने, कथाकै बारेमा कथा लेखियो भने त्यसलाई मेटाफिक्सन भनिन्छ। जनरली अटोबायोग्राफी means an accounts of someone's life written by himself or herself, but this story is not like that. खास गरी अटोबायोग्राफी भनेको त हामीले आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा आफै लेख्यो भने त्यसलाई अटोबायोग्राफी भनिन्छ, तर यो चाहिँ त्यस्तो छैन। अनलाइक कन्भेन्सनल अटोबायोग्राफिज, इट इज एन अटोबायोग्राफी अफ द फिक्सन, नट एनी पर्सन। यो भनेको यो कथाको आत्मकथा हो, फिक्सनको आत्मकथा हो, यो व्यक्तिको होइन। The narrator of this story is story or fiction itself. The writer has personified the story. It is speaking like human beings. यो चाहिँ लेखकले त्यो स्टोरीलाई व्यक्तित्वकरण गरेका छन्, मान्छे जस्तै ऊ बोलिरहेको छ। इट हेज बिन गिभन आई प्रोनाउन, उसले म भनेर उसले आई भनेर प्रोनाउन युज गरिरहेको छ। इन दिस स्टोरी द न्यारेटर इज अटरिङ मोनोलग अबाउट हिमसेल्फ। र यहाँ यो स्टोरीमा त्यो व्यक्ति वक्ता अथवा यो फिक्सन आफै फतफताइरहेको छ, मोनोलग अथवा मनोवाद, आफ्नो मनको कुरा गुनगुनाइरहेको छ। देयरफोर वी क्यान कल हिम न्यारेटर अर स्पिकर अर मोनोलगर। यसलाई हामी न्यारेटर, स्पिकर, मोनोलगर भन्न सक्छौँ। एज द टाइटल सजेस्ट, सेल्फ रेकर्डेड, द स्पिकर इज रेकर्डिङ हिज ओन भोइस। उसले आफ्नो भोइस आफै रेकर्ड गरिरहेको छ। उसले द न्यारेटर रिमेम्बर्स हिज मेमोरिज अबाउट हिमसेल्फ, हि रिमेम्बर्स एन्ड स्पिक्स अफ हिज कन्सेप्सन, बर्थ एन्ड ग्रोथ। उसले आफ्नो गर्भधारण कसरी भयो, आफू अनि कसरी जन्मे, कसरी वृद्धि भयो उसले भनिरहेको छ। उसले भन्छ कि मेरो आमाप्रति मेरो बुवा एक दिन आकर्षित हुनुभयो, उनीहरूले अनि सँगै मिलेर फिजिकल रिलेसनसिप गरे अनि यसपछि मेरो जन्म भयो भनेर उसले भनिरहेछ यो फिक्सनले। हि इज सेल्फ अवेर अफ हिज बिगेटिङ। बिगेटिङ भनेको जन्म, उसले आफ्नो जन्म र वृद्धि विकासको बारेमा आफै उसलाई याद छ। द सेटिङ अफ दिस मेटाफिक्सन इज अमेरिका बिकज हिज लाइफ स्प्यान कभर्स भेरियस हिस्टोरिकल इभेन्ट्स। अमेरिकाका विभिन्न ऐतिहासिक जुन पिरियडहरूलाई यसले इन्क्लुड गर्छ, त्यसैले हामी बुझ्न सक्छौँ कि यसको जन्म अमेरिकामा भएको थियो, अर्थात् यो अमेरिकामा लेखिएको थियो, किनकि राइटर पनि अमेरिकन हुन्। द न्यारेटर डाइरेक्टली एड्रेसेस द रिडर्स, हि वान्ट्स देम टु लिसन टु हिम। उसले भनिरहेको छ मलाई सुन्नुहोस् कृपया भनिरहेको छ यो फिक्सनले। लिसनिङ टु हिम मिन्स गिभिङ हिम लाइफ। यदि उसलाई हामीले सुनेनौँ भने त उसले जीवन प्राप्त गर्दैन। फिक्सन हो, ऊ निर्जीव वस्तु हो। जब सुन्छौँ अनि उसले जीवन प्राप्त गर्छ, हामीले सुन्यौँ भने ऊ वक्ता बन्छ, स्पिकर बन्छ। इफ वी लिसन टु हिम हिज मोनोलग बिकम्स डायलग एन्ड हि फिल्स अलाइभ। हामीले उसलाई सुन्यौँ भने ऊ जीवित हुन्छ, ऊ वक्ता हुन्छ, हामी श्रोता हुन्छौँ। हि क्यान नट बिकम अलाइभ इफ वी डोन्ट लिसन टु हिम। यदि हामीले उसलाई सुनेनौँ भने ऊ जीवित हुँदैन। हि सेज हि डजन्ट ह्याभ प्रपर नेम एन्ड आइडेन्टिटी। उसले भन्छ मेरो राम्रो नाम पनि राखेको छैनन्, मेरो पहिचान पनि छैन भनेर भन्छ। हिज फादर अथवा राइटर जोन बार्थ एन्ड हिज मदर टेप रेकर्डर रिफ्युज टु गिभ हिम प्रपर नेम। उसले भन्छ मेरो बुवाले मलाई राम्रो नाम पनि दिएनन् भनेर भन्छ। बुवा भन्नाले यहाँ जोन बाथ अथवा लेखकलाई भनिएको हो। हि इज द रिजल्ट अफ हिज प्यारेन्ट्स कन्जोइन्ट सेम। कन्जोइन्ट भनेको बाँडिएको अथवा सँगै गरिएको, सेम भनेको लज्जास्पद क्रियाकलाप, यहाँ सेक्सलाई भन्न खोजेको हो। दुईटा बीचको शारीरिक सम्बन्धपछि म जन्मेँ। फादर्स इन्फाचुएसन, मेरो बुवा मेरो आमाप्रति क्षणिक रूपमा आकर्षित हुनुभयो, त्यसरी मेरो जन्म भयो भनेर उसले भनिरहेको छ।
हि इज नट ह्याप्पी विथ हिज एक्जिस्टेन्स इन दिस वर्ल्ड। उसले आफ्नो अस्तित्वसँग ऊ खुसी छैन। हि फाइन्ड्स हिमसेल्फ डिट्याच फ्रम एभ्रिवान। ऊ आफैले ठान्छ कि म हरेक वस्तु र व्यक्तिदेखि म टाढिएको छु, मेरो कोही छैन म भन्छ उसले। हि रिभिल्स द्याट हिज ड्याड इन्टेन्ड्स टु डिस्ट्रोय हिम बिफोर हि अटर्स अ वर्ड। उसले भन्छ मेरो बुवाले मलाई मार्न चाहन्छ, अर्थात् यहाँ लेखकले त्यो लेख्ने कामलाई बन्द गर्न चाहन्छ, पुरा गर्न चाहन्न भन्न खोजेको हो। दो हि इज अ ब्लडी मिरर अफ हिज फादर कन्टिन्युसली ट्राई टु डिस्ट्रोय हिम। उसले भनिरहेको छ मेरो बुवाले मलाई टाइममा मार्न खोज्नुभयो भनेर उसले भनिरहेको छ। यहाँ मार्नु भन्नाले लेख्न छोड्नुलाई भन्न खोजिएको हो। एट द टाइम अफ हिज बर्थ हिज फादर वाज टेकन टु अ मेन्टल हस्पिटल। जब ऊ यो कथा लेखिँदै थियो त्यो बेला लेखकलाई सायद मेन्टल हस्पिटलमा लगिएको थियो, त्यसैले उसले भन्दैछ मेरो जन्मको बेला मेरो बुवालाई मेन्टल हस्पिटलमा लगियो। देयरफोर हिज मदर रिफ्युज टु गिभ हिम अ प्रपर नेम। त्यसपछि मलाई राम्रो नाम पनि दिएन। हिज फादर रिगार्ड्स हिम एज एन अनवान्टेड चाइल्ड। अनि यो स्टोरीले भन्दैछ म एउटा नचाहेको बच्चा हुँ, अनवान्टेड चाइल्ड हुँ, चाहँदा नचाहँदै जन्मेको हुँ। आइडेन्टिटी क्राइसिस पुसेस हिम टुवर्ड्स म्याडनेस। अनि उसले भन्छ म पागल हुन लागिरहेको छु, मेरो कुनै आइडेन्टिटी छैन, पहिचान छैन। हि इज नट इन कन्ट्रोल अफ द सिचुएसन। ऊ आफू सम्हालिने अवस्थामा छैन। हि देयरफोर रिक्वेस्ट अथवा प्लिड्स भनेको रिक्वेस्ट विथ हिज फादर युजिङ अ म्यानुअल भोइस टु एन्ड इट फर हिम। उसले भन्छ मलाई कृपया लेखेर सिद्ध्याउनुहोस् न भनेर उसले आफ्नो बुवालाई लेखकलाई भनिरहेको छ। नम्बर 12 द लस्ट चाइल्ड बाई मुल्कराज आनन्द। लस्ट चाइल्ड अर्थात् हराएको बच्चा। कहाँ हरायो त, कसरी हरायो कुरा हामी स्टोरीमा पढ्छौँ। इट इज रिटन बाई इन्डियन राइटर मुल्कराज आनन्द। सेटिङ अफ दिस स्टोरी इज अ रुरल भिलेज इन इन्डिया। इन्डियाको एउटा ग्रामीण गाउँमा, ग्रामीण इलाकामा यो घटना घट्छ र मेन क्यारेक्टर भनेको एन अननेम्ड चाइल्ड। यहाँ नाम दिएको छैन, उमेर पनि दिएको छैन, एउटा बच्चा भनिएको छ, त्यो चाहिँ मुख्य पात्र हो यो कथाको। थिम्स भनेको प्यारेन्ट्स एन्ड चाइल्ड बोन्ड। आमा बुवा र बच्चाको बोन्ड हुन्छ, जुन सम्बन्ध हुन्छ एकदम स्ट्रङ हुन्छ। अनि बच्चाको साइकोलोजीको कुरा, बच्चा र नेचर बिचको क्लोजनेसको कुरा, यो कुराहरू यसमा दिन खोजिएको छ। एन्ड नाउ समरी अफ दिस स्टोरी। द लस्ट चाइल्ड इज अ सर्ट स्टोरी रिटन बाई मुल्कराज आनन्द। दिस स्टोरी डिपिक्ट चिल्ड्रेन्स साइकोलोजी। यो कथाले बच्चाहरूको मनोविज्ञानलाई देखाउन खोजेको छ। द स्टोरी इज सेट इन रुरल भिलेज इन इन्डिया ड्युरिङ द स्प्रिङ फेस्टिभल सिजन। त्यहाँको वसन्त ऋतुको चाडपर्वको समयमा यो कथाको घटनाहरू घट्छ। अ स्मल चाइल्ड वेन्ट टु अ फेयर एलोङ विथ हिज प्यारेन्ट्स ड्युरिङ अ स्प्रिङ सिजन। ही वाज फिल्ड विथ जोय एन्ड ह्याप्पिनेस। देयर वेयर म्यानी स्टल्स सेलिङ अ भेराइटी अफ थिङ्स सच एज टोय, स्विट मिट्स, फ्लावर्स, बेलुन्स इटिसी। त्यो बच्चा आमा र बुवासँग त्यो मेलाको बेलामा ऊ मेला हेर्न जान्छ। बाटोभरि मान्छेहरू राम्रो लुगा लगाएका, रङ्गी विभिन्न स्टलहरू, विभिन्न थरीका खानेकुराहरू, खेलौनाहरू, मिठाईहरू, अनि फुलहरू, बेलुनहरू, अनि सर्प नचाहेको, पिङ खेलेको उसले त्यहाँ देख्छ, ऊ एकदमै रमाउँछ। देयर वेयर स्नेक चार्मर्स एन्ड मेरी गो अराउन्ड एन्ड म्यानी अदर अट्र्याक्सन्स। त्यहाँ आकर्षक वस्तुहरू धेरै चिज थिए। त्यहाँ घुम्ने त्यो रोटेपिङ थियो, अनि झुला अर्थात् पिङ भनौँ, त्यसै गरी सर्प नचाउने पनि थियो। हि स्टप्ड बिफोर एभ्री स्टल एन्ड रिक्वेस्टेड हिज प्यारेन्ट्स टु बाई दोज आइटम। उसले हरेक ठाउँमा आफ्नो बुवा आमालाई त्यहाँ स्टलमा रोकेर यो किनिदिनुहोस् त्यो किनिदिनुहोस् त भन्यो, तर त्यो भन्दाखेरि उसको बुवाले राता आँखाले हेर्थ्यो र आमा चाहिँ केही पनि भन्थे, अन्तै ध्यान मोड्दिन खोज्थिन् अनि केही पनि किन्दिएनन्। हि अल्सो न्यू द्याट हिज प्यारेन्ट्स वुड रिफ्युज हिज रिक्वेस्ट एन्ड स्ट्रिक्टली से नो टु हिज रिक्वेस्ट। उसलाई थाहा पनि के थियो भने मेरो आमा बुवाले पक्कै पनि किनिदिँदैनन् भन्ने उसलाई थाहा थियो, तर पनि उसले किनिदिनुहोस् भन्न चाहिँ छोडेको थिएन। वाइल अब्जर्भिङ द मेरी गो अराउन्ड द चाइल्ड लस्ट कन्ट्याक्ट विथ हिज प्यारेन्ट्स। जब उसले पिङ खेलिरहेको ठाउँमा हेरिरहेको थियो त्यही बेला उसको आमा बुवासँग सम्पर्क टुट्यो, ऊ त्यहाँ हरायो। हि वाज ओभर पावर्ड बाई द फियर एन्ड स्टार्टेड क्राइङ। ऊ एकदमै डरायो र रुन थाल्यो एकदमै। हि सर्च्ड फर हिज प्यारेन्ट्स बाई रनिङ हियर एन्ड देयर। उसले आफ्नो आमा बुवाको जस्तो कपडा लगाएको कोही छन् कि भनेर यताउता हेऱ्यो, तर कहीँ पनि भेटाएन। बट ही कुड नट फाइन्ड देम एन्ड उसले भेटाउन सकेन। वेन ही रिच्ड अ टेम्पल इन सर्च अफ हिज प्यारेन्ट्स अ स्ट्रेन्जर पिक्ड हिम अप फ्रम द क्राउड। जब ऊ रुँदै खोज्दै मन्दिरको नजिकै पुग्यो, त्यो भिडभाडमा च्यापिएको थिएन धन्नै, र एकजना एकदमै परोपकारी व्यक्तिले, एउटा सहयोगी व्यक्तिले त्यो रोइरहेको बच्चालाई उठायो, त्यो भिडबाट माथि उठायो। ही ट्राइड टु प्यासिफाई द चाइल्ड बाई टेकिङ द चाइल्ड टु द स्टल्स एन्ड अफरिङ द टोय, स्विट्स, फ्लावर्स एन्ड कलरफुल बेलुन्स। र पहिले आमा बुवासँग हुँदा जे चाहेको थियो त्यो कुरा किनिदिन्छु बाबु, नरौ भनेर उसले शान्त पार्ने कोसिस गर्यो, तर पनि बच्चा शान्त भएन। यहाँ प्यासिफाई भनेको शान्त पार्नु अथवा कन्सोल गर्नु, सान्त्वना दिनु।
बट द चाइल्ड लस्ट इन्ट्रेस्ट इन देम। जब आमा बुवासँग हुँदा त ती चिजहरू चाहिएको थियो, तर आमा बुवा नै नभएपछि अब त्यो चिजहरूमा उसको रुचि गुम्यो, रुचि छैन। र्यादर ही वान्टेड वान डे हिज मदर एन्ड फादर। त्यसपछि उसलाई आफ्नै आमा र बुवा चाहियो। दस द स्टोरी पोर्ट्रेट चाइल्ड साइकोलोजी। यसरी बच्चाको मनोविज्ञानलाई यहाँ देखाउन खोजिएको छ भेरी इफेक्टिभली। द मेन थिम अफ द स्टोरी इज द डिप रिलेसनसिप अफ प्योर लभ बिट्विन प्यारेन्ट्स एन्ड द चाइल्ड। बच्चा र आमा बुवा बिचको गहिरो सम्बन्धलाई यहाँ देखाउन खोजिएको छ। इट सोज द्याट नो म्याटेरियल पोसेसन क्यान कम्पन्सेट द एब्सेन्स अफ प्यारेन्ट्स। आमा र बुवाको जुन उपस्थिति हुन्छ, यदि त्यो भएन भने कुनै पनि चिजले पनि त्यो परिपूर्ति गर्न सक्दैन। आमा बुवाको आवश्यकतालाई कुनै अरू भौतिक वस्तुले आवश्यकता पुरा गर्न सक्दैन। आमा बुवालाई बच्चाहरूले त्यति चाहन्छन् भन्ने कुरा यो स्टोरीमा देखाउन खोजिएको छ। यसरी सम्पूर्ण स्टोरीहरूको समरी सिद्धिएको छ। यदि तपाईँहरूले डिटेलमा अझै हेर्न चाहनुहुन्छ भने सम्पूर्ण स्टोरीहरूको लिङ्क मैले यो डिस्क्रिप्सनमा राखेको छु। तपाईँहरूले त्यसको मल्टिपल चोइस क्वेसन्स र अनि सर्ट आन्सर क्वेसनहरू पनि त्यसमा दिएको छ, त्यो हेर्न सक्नुहुनेछ डिटेलमा बुझ्नको लागि। यो चाहिँ परीक्षा ओरिएन्टेड, एक्जाम ओरिएन्टेड भएर बनाएको भिडियो हो। किप लभिङ एन्ड वाचिङ माई च्यानल। थ्याङ्क यू, टेक केयर, बाई बाई।